चाहिँ एउटा राम्रो ठाउँ बनाउनु पर्छ भनेर सबै दलको अगुवाईमा एउटा हाँसपुसा समाज सुधार समिति गठन भयो। त्यसपश्चात तत्कालीन जिल्लाका कार्यवाही तरिका इन्सपेक्टर प्रमोद पौडेलको नेतृत्वमा यहाँ एउटा ठुलो भेला भयो जसरी आज भएको छ। त्यसरी नै भेलाले एउटा नागरिक समाज सुधार समिति गठन गरेको थियो। त्यतिखेर तर्वामा प्रहरी चौकी र प्रहरी दुवैमा रहेको अवस्था जो चाहिँ युद्धको क्रममा एकै ठाउँमा या कुन कुराले प्रहरी रहन नसक्ने अवस्थामा तर्वा सम्पूर्ण तर्वावासीले सुरक्षा गर्दै प्रहरीसँग त्यतिखेरदेखि नै सहकार्य गरेर यहाँ हुने अराजक गतिविधि लाने असर दुर्बस्ने लगायत अन्य कुरालाई चाहिँ न्यूनीकरण गर्न प्रहरीले सेनासँग संयुक्त गस्ती गर्ने र हातमाले गर्दै हिँड्ने 51 साल पछिदेखि नै चलन चलाएको थियो र त्यही अनुसार धरानमा रहनुभएको एसएसपी वीरेन्द्र बाबु श्रेष्ठको आज्ञामा यहाँनिर लागू असर दुर्दशनी मुक्त समाज निर्माणका लागि त्यही नागरिक समाजको अगुवाईमा यहाँ विभिन्न विद्यालयका नानीहरू सम्पूर्ण राजनीतिक दलहरू र महिला दिदी बहिनीहरू भेला भएर पनि कार्यक्रम गरेको मलाई आज त्यो कुराको याद भएर मैले जोडेको हो। र एक वर्षको यो कार्यकालमा भएका घटनामा हिजोभन्दा आजको घटना धेरै कमी मैले महसुस गरेको छु र यो कुरो सम्पूर्ण तर्वावासीले पनि महसुस गर्नुभएका छन्। साधारण बजारमा देखिने गुन्डागर्दी लागू औषध ठुलो रूपमा देखिन्छ, त्यो तर्वामा ज्यादै न्यून भएर गएको छ र अहिलेको अवस्थामा टिन एजका नानीहरू बिग्रिन्छन् भनेर स्कुलमा पनि शिक्षकहरूले यो कुरालाई अगाडि बढाएका हाम्रो शिशु जनसङ्ख्या उच्च माध्यमिका मोहन दाजुले पनि मलाई जानकारी गराउनु भएको थियो। त्यसरी सबै स्कुलमा नानीहरूलाई लागू औषध दुर्व्यवस्थाको विरुद्धमा कुराहरू भनेका महिला दिदी बहिनीहरूले महिला दिदी बहिनीहरूलाई सामाजिक चेतनाका कुराहरूमा यी कुराहरू अगाडि बढाएका कुराहरू बुझिएको छ र पनि तर अझै राम्रो बनाउन पुलिससँग प्रहरीसँग जनता भन्ने कार्यक्रम लिएर आज यो सबै उपस्थित भएको छु र जनता र प्रहरीको बिचको सम्बन्ध सुमधुर भयो भने र जनताले प्रहरीलाई त्यो सूचना सही सूचना भयो भने अपराध हुनबाट न्यूनीकरण गर्न सजिलो हुन्छ। मलाई पनि लाग्छ विकास निर्माणमा तर्वाको जनताहरूको पूर्ण सहभागिता छ। जति साधन स्रोत एउटा नगरले प्राप्त गरेको छ त्योभन्दा पनि धेरै साधन स्रोत आफूले खर्चेर तर्वालाई विकास गरेको छ। हिजोका दिनमा पनि हामीले गर्वसाथ भन्ने खाल्थ्यो, आज कसैले तर्वालाई नराम्रो भन्दै गर्दा पनि प्रमाणले हिजोका प्रमाणले यो देशकै कम्तम 10 गाविसमध्ये हाँसपुसा पनि पर्छ भनेर तपाईँहरूले सुन्नुभएको हो। तर एघारको आफ्नो व्यक्तिगत स्वार्थले बजारले बिग्रिँदै जाँदाखेरि तर्वाले आफ्नो स्वार्थ अनुकूल खराब आचरणमा ढाल्ने र खराब सूचना प्रभाव गर्नेले गर्दा सही अपराधीहरू पनि उम्किन सक्ने र फटाइ पनि गर्न सक्ने हुँदा सूचनाको हक सही र राम्रो हुनुपर्दछ र हामीले दिने सूचना सत्यमूलक हुनुपर्छ। सूचना दिनेलाई पनि हामीले सेवास्कार दिनुपर्छ, सूचना दिनेलाई सुरक्षाको संज्ञा दिनु हुँदैन किनभने सूचना भनेको एउटा अपराध रोक्नको लागि दिने सूचना हुन्छ। त्यसकारण प्रहरीलाई दिने सूचना प्रधान संयुक्त र आधिकारिक सूचना दिउँ भने हामीहरूले सही अपराधीसँग पुग्ने सही मूल्याङ्कन गर्ने परिपाटी बस्दछ र विकास निर्माणको क्रममा तपाईँहरूसँग मैले अनुरोध गर्नै पर्दछ। अस्ति भर्खर सुनसरी जिल्ला खुला विषयमुक्त घोषणा भएको छ र त्यो कार्यक्रम अन्तर्गत यो अब सुनसरी जिल्लामा खुल्ला ठाउँमा दिशा गर्ने सार्वजनिक ठाउँमा यो सोच गर्ने कुराहरू बन्द हुनुपर्छ। त्यसै हाम्रो अहिले उहाँहरू बिचले पानीको घेराको सिमानदेखि विश्वको सिमानासम्म सरसफा अभियान अन्तिम चरणमा पुर्याएको छ र केही पहिलेदेखि फलाउन पाएको भत्काइएको छ। त्यसबाट तपाईँहरूले के बुझिदिनु पऱ्यो भने तपाईँहरूको धन सम्पत्ति नष्ट गर्न लागेको होइन, तपाईँहरूलाई चाहिँ खोलामा सोच गर्ने, खोलामा ग्रेस बनाउने, खोलामा बङ्गलमा फोर बनाउने कुनै पनि छुट छैन। त्यस कारणले तपाईँहरूले तपाईँलाई राम्रो बनाउन सहयोग गर्न म यसै साथ अपिल गर्दै शान्ति सुरक्षा कायम गरेर अराम्रो खोज्ने प्रहरीलाई हाम्रो पनि सहयोग सूचनाको
जरूरी हुन्छ र सही सूचना दिन हामी कहिले पछि पर्नु हुँदैन भन्ने म जिज्ञासा राख्दै आफ्नो कुरा राख्दै र केही भएपछि फेरि पनि कुरा राख्ने नै छु भन्ने मेरो सबैलाई तर्फबाट धन्यवाद नमस्कार धन्यवाद वडा दाजुजी आजको यस कार्यक्रममा पार्नुभएका अतिथि गणहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन पुनः पुनः म अनुरोध गरे साथै आज हामी यस कार्यक्रमलाई नमस्ते एफएम सेल्फी च्यानल सेल्फी युट्युब च्यानल र लोकल खबरबाट प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउन चाहन्छु साथै हामी मास परिवीक्षक रविन्द्र खान खजिङजीको उपस्थित रहेको रहेको हुनाले उहाँलाई अलिकति आसन ग्रहण गरिदिनुमा विनम्र अनुरोध गरेको छु ध्वनगरीकन आजको यस कार्यक्रमलाई अगाडि बढाउन जमर्क गरिरहेको छु र आफ्नो सार्वजनिक मन्तव्य राखिदिनु हुन नगरपरि कार्यालय उपरीका इन्चार्ज प्रहरी नायक परीक्षक शिवकुमार सुरेशजीलाई हार्दिक अनुरोध गर्दछु यस कार्यक्रमका विशिष्ट अतिथिज्यू यस 20 नम्बर वडाका वडा अध्यक्षज्यू यसै गरी यहाँ रहनुभएका सम्पूर्ण बो बुबा आमा दाजुभाइ दिदी बहिनीहरू मसँग कार्यरत सहकर्मी प्रहरी साथीहरू सञ्चारकर्मीहरू त्यस्तै गरेर यो कार्यक्रमलाई यो आजको टोल टोलमा प्रहरी कार्यक्रम सँगसँगै यो जनतासँग प्रहरी कार्यक्रमलाई संयुक्त रूपमा आयोजना गर्न सहयोग गरिदिनुहुने सुदेश नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू सर्वप्रथम म यो यस कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको बारेमा जानकारी गराउने अवसर सँगसँगै प्रहरी र जनता बिचका कुराहरूलाई सिधा रूपमा राखेर भोलिका समस्या समाधानका बाटोतिर सहकार्य गर्न गराउनको लागि भूमिका खेल्ने अभिप्रायका साथ यहाँहरूले उपस्थित भएर सहयोग गरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु सँगसँगै यो कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन पनि गर्न चाहन्छु र यो टोलमा प्रहरी कार्यक्रम अभियानको रूपमा देशभर सञ्चालन भइरहेको छ र हालसालै पनि घर घरमा स्टिकर कार्यक्रमहरू पनि यो एक नम्बर प्रदेशमा सञ्चालन भएको यहाँहरूमा विदितै छ र यो टोलमा प्रहरी कार्यक्रम भनेको प्रहरीहरू हरेक टोलमा हरेक आम नागरिकहरूसँग पुगेर सम्पर्क गरेर समन्वय गरेर यहाँ भएका अपराध नियन्त्रण गर्ने अपराध रोकथाम गर्ने सँगसँगै अपराध अनुसन्धानमा सहयोग लिने र यहाँ भएका विकृति विसङ्गतिहरूलाई मिलेर हटाउने हिसाबले सहकार्य गर्ने गरी चाहिँ यो टोल टोलमा प्रहरी कार्यक्रम अभियान सञ्चालन भइरहेको छ र यसको लागि मूलत अहिलेको स्ट्रक्चर कसरी गइरहेको छ भने एउटा उपमहानगरपालिका वडालाई चारवटा सेक्टरमा विभाजन गरेर त्यो चारवटा सेक्टरमा हरेक वडाको चारवटा सेक्टरमा एक एकजना प्रहरी कर्मचारीहरू सकल पर्सनको रूपमा समन्वय गर्ने प्रहरी कर्मचारीको रूपमा थपिएर प्रत्यक्ष रूपमा आम नागरिकहरूसँग सम्पर्क गर्ने समन्वय गर्ने र विशेष गरेर शान्ति सुरक्षा अपराध नियन्त्रण अपराध रोकथाम सँगसँगै अपराध अनुसन्धानमा सहयोग लिने
र भएका विकृति विसङ्गतिहरूलाई हटाउने, त्यसको लागि सहकार्य गर्ने, गर्नको लागि चाहिँ सम्पर्क समन्वय गर्ने, सम्बन्ध विस्तार गर्ने हिसाबले चाहिँ यो कार्यक्रम आयोजना भइरहेको छ। र त्यसको लागि चाहिँ यहाँ मैले भर्खरै थाहा पाएँ इटेरी उपमहानगरपालिकाको अन्य धेरैवटामा टोल विकास समितिहरू धेरै सक्रिय हुनुहुँदो रहेछ र मलाई थाहा छैन, तर मलाई भर्खरै रिपोर्ट गरे अनुसार चाहिँ यहाँ टोल विकास समितिहरू सबै एक्टिभ भएको अवस्था छैन र अहिले हामीले टोल विकास समितिहरू एक्टिभ भएको स्थानहरूमा वडाहरूमा चाहिँ टोल विकास समन्वय गर्न सजिलो हुने कारणले गर्दाखेरि टोल विकास समितिहरू मार्फत अगाडि बढिरहेका छौँ। तर यहाँ चाहिँ त्यो नभएको भन्ने रिपोर्ट मैले प्राप्त गरेको हुनाले हामीले कसरी हुन्छ सबै घरधुरीहरूलाई एकत्रित गरेर सबै घरधुरीहरूलाई समेट्ने गरेर र सेक्टर विभाजन गर्ने हिसाबले चाहिँ यहाँको स्थानीय कमान्डर यहाँको सही साथले समन्वय गर्नुहुनेछ, यहाँको स्थानीय निकायका पदाधिकारीज्यूहरूसँग सँगसँगै यहाँ भएका विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गरेर त्यसलाई म्यानेज गर्नुहुनेछ र त्यसको लागि हामीले सहयोगी भूमिका निभाउनेछौँ भने यहाँहरूले पनि त्यसमा चाहिँ सहयोग गरिदिनुहुनेछ भन्ने विश्वास दिएको छु। र त्यो सँगसँगै म यो इटेरी एरियाको अपराधको अवस्थाहरू केही स्पष्ट गराउन चाहन्छु र यहाँको अपराध प्रकृतिहरू विश्लेषण गर्दाखेरि टाइम प्याटर्न एनालाइसिस गर्दाखेरि यहाँ धेरैलाई र आउनुभन्दा अगाडि पनि धेरै हदसम्म सबैतिर चर्चा हुने गरेको छ। यहाँ गुन्डागर्दीका विषयहरू त्यसै गरेर वेश्यावृत्तिका विषयहरू यहाँ सबैलाई थाहा भएको विषय हो। यो गुन्डागर्दी विरुद्धका कुराहरू अभियानहरू अहिले पनि सञ्चालित भइराखेको छ, यो केन्द्रीय कार्यक्रमकै हिसाबले चाहिँ गुन्डागर्दी विरुद्धको अभियानहरू सञ्चालन भइरहेको छ र गुन्डागर्दीका विरुद्ध कारवाहीहरू अगाडि बढिरहेको छ। त्यस्तै वेश्यावृत्ति अपराध नियन्त्रण गर्ने हिसाबले पनि कार्यक्रमहरू सञ्चालन भइरहेको छ, त्यो समस्याहरू यहाँ छ सबैलाई थाहा छ। त्यस्तै गरेर अर्को चोरीका अपराधहरू पनि नरहेका छन् र हालसालै पनि यो एरियामा पनि चोरीका घटनाहरू घटेका अवस्थाहरू छ। त्यस्तै गरेर बाहिर विरोध पनि नहुने अलिक प्रब्लम नपरिकन धेरै मान्छेले चासो पनि नलिने तर भित्रभित्रै विशेष गरेर युवा पिँढीहरूलाई नयाँ जेनेरेसनहरूलाई धमिराको रूपमा खोक्रो बनाउने लागु औषधको समस्या पनि यहाँ त्यति नै जटिल छ र हरेक दिन सर्च गर्ने क्रममा लागु औषध युजर यस्तै गरी लागु औषधसँग सम्बन्धित अपराध गर्ने विभिन्न व्यक्तिहरू पक्राउमा परेको प्राय दिन हुँदैन र त्यो समस्या पनि त्यति नै जटिल छ। त्यस्तै गरेर अर्को ठगीका विषयहरू हालसालै यहाँ चाहिँ धेरै स्थानीय आम नागरिकहरू ठगिएका घटनाहरू तीमध्ये केही अनुसन्धानका क्रममा आएका छन् भने केही अझै पनि जाहेरी दरखास्त नआउने अनुसन्धानको क्रममा चाहिँ एभिडेन्सहरू केही नभएको तर भित्रभित्र चाहिँ समस्या रहेका घटनाहरू पनि सुनिराखेको छ र त्यो घटनाहरूलाई पनि हामीले चासो लिएर हेरिराखेका छौँ अनुसन्धानको क्रममा लड्ने हिसाबले चाहिँ प्रयत्न गरिराखेका छौँ। यसै गरेर अर्को चाहिँ अहिले फैलकै क्रममा आर्थिक अपराधकै क्रममा हेर्ने भने अहिले सबैजना कुनै न कुनै सोसियल मिडियाहरू इन्टरनेटहरू चलाउनुहुन्छ, अहिले सबैको हात हातमा मोबाइल छ, हात हातमा मोबाइल छ भन्नुको मतलब त्यहाँ संसार मुठीमा छ र त्यसलाई दुरुपयोग गरेर धेरै ठगीका घटनाहरू पनि भइरहेका छन् र त्यो सम्बन्धी यस्ता अपराधहरू पनि गर्दा पनि कतिको यो ठगीका चाहे सुनसँग रिलेटेड गएर वित्तीय
आर्थिक कारोबारसँग रिलेटेड होस्, जग्गासँग रिलेटेड होस् अथवा अन्य आर्थिक अपराध, सँगसँगै सोसियल साइटहरू सोसियल मिडियाहरूको प्रयोग गर्ने खै गर्ने घटनाहरू आर्थिक अपराधहरू पनि अहिले यहाँ मात्रै नभएर देशभर नै भएको अवस्था छ र यसलाई छुट्टै हिसाबले सम्बोधन गर्नुपर्ने अवस्था रहेको छ र यस्तो अपराधहरू रोकथाम नियन्त्रणको लागि पनि प्रायोरिटी लिएको छ। त्यस्तै गरेर यहाँ यौन हिंसा, जबरजस्तीकरण लगायत घरेलु हिंसाका समस्याहरू पनि रहेका छन् र यो लगायतका अन्य विभिन्न अपराधहरू रहेका छन् र तीमध्ये पनि अहिले मैले प्रस्तुत गरेका पाँच छवटा अपराधहरूलाई चाहिँ यो इलाका प्रहरी कार्यालय इटरी अन्तर्गत, यो इटरी उपमहानगरपालिका अन्तर्गत भएका मुख्य अपराधहरू अन्तर्गत चाहिँ यी अपराधहरू पर्छन् र यो अपराध नियन्त्रण गर्नको लागि गुन्डागर्दी, डिसेबिलिटी, लागु औषध, चोरी, रेप लगायत यौन हिंसाहरू र विभिन्न किसिमका आर्थिक अपराधहरू र त्यसमा पनि विशेषत फैका अपराधहरूलाई चाहिँ प्रायोरिटी, यी अपराधहरूलाई नियन्त्रण गर्नको लागि प्रायोरिटी दिएर, प्राथमिकता दिएर इलाका प्रहरी कार्यालय इटरी अगाडि बढिरहेको छ। र म यो सँगसँगै अलिकति विशेष गरेर लागु औषध अपराध यो आफैमा जटिल पनि छ र यो सम्बन्धी छुट्टै सचेतना सम्बन्धी एक यी अपराधहरू नियन्त्रण गर्नको लागि प्रहरीले युजरलाई मात्रै नभएर विशेष गरी बिक्री वितरण गर्नेहरू, ओसार पसार गर्नेहरू, सञ्चय गर्नेहरू र उत्पादन गर्नेहरूलाई समेत टार्गेट गरेर प्रहरी कारवाहीलाई अगाडि बढाइरहेको छ। लागु औषध, लागु औषध भन्नु साथै कुनै पनि व्यक्तिले कुनै पनि वस्तु सेवन गरिसके पछाडि अथवा प्रयोग गरिसके पछाडि उसको केन्द्रीय स्नायु प्रणालीमा असर पुर्याउँछ र उक्त प्रयोग गर्ने व्यक्तिको व्यवहारमा परिवर्तन आउँछ भने त्यो लागु औषध हो। चाहे त्यो गाँजा होस्, चरेस होस्, अफिम होस्, विभिन्न किसिमका अहिले मेडिकल औषधि तर त्यसको दुरुपयोग गरेर होस्, त्यस्तै गरेर अफिमजन्य कोकिनजन्य पदार्थ र इभन मादक पदार्थ सेवन पनि लागु औषध अन्तर्गत पर्दछ र नर्मली लागु औषध सेवन गरिसके पछाडि तिन प्रकारको असर पर्दछ। पहिलो किसिमको असर भनेको उत्तेजना सृजना गर्ने, उत्तेजित बनाउने। नर्मली जब सेवन गर्छ ऊ चाहिँ होला गर्दै, कराउँदै, मारपिट गर्दै, झगडा गर्दै हिँड्छ भने त्यो किसिमको असर चाहिँ उत्तेजनात्मक असर हो। त्यस्तै गरेर ऊ चाहिँ लखतरान भएर बस्छ। यहाँले कति आफ्नो छोराछोरी कोठामा लखतरान भएर बसिराखेको छ अथवा बाँसगारीतिर अथवा एकान्त चौरतिर लखतरान भएर ढलेर बसिराखेको छ भने त्यो व्यक्तिलाई यदि उसले लागु औषध सेवन गरेको छ भने त्यो सकारात्मक असर परेको छ भन्ने कुरा बुझ्नुपर्दछ। त्यस्तै गरेर अर्को भनेको भ्रमात्मक असर हुन्छ, त्यो भनेको भ्रम पैदा गरिराखेको हुन्छ र भ्रम पैदा गर्ने क्रममा चाहिँ यहाँले सुन्नुभएको होला कतिपय आफ्नो छोराछोरीले लागु औषध सेवन गरिराखेको हुँदैन अनि दुई तला तिन तलाबाट झरिराखेको हुन्छ अनि पछाडि उसले उपचार गर्ने क्रममा अथवा पछाडि गर्तिरा म त एउटा भुइँकिला भनेर टेकेको दुई तला माथिबाट म खसेछु अथवा एउटा सानो मान्छेलाई नि ठुलो भयङ्कर मान्छे राख्छ जस्तो उनीहरूलाई भाग्दै हिँडेको झस्किँदै भएको हुनसक्छ अथवा ठुल्ठुलो मान्छेलाई नि सानो कमिला जस्तो देखेर उसले चाहिँ मारपिट गर्दै हिँडेको हुनसक्छ। त्यो भनेको चाहिँ उसलाई भ्रमात्मक असर परेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर अर्को चाहिँ जब लागु औषध सेवन हुन्छ, चाहे मादक पदार्थ होस् अथवा विभिन्न किसिमको लागु औषध सेवन गर्छ भने उसले चाहिँ अपराध गर्ने सम्भावना बढ्छ। नर्मली मान्छेले तीन स्टेपमा काम गरिराखेको हुन्छ। पहिलो स्टेपमा उसको सोच आउँछ, सोच कसैले भनेर आउँछ, पढेर आउँछ, फिल्म हेरेर आउँछ, इन्टरनेट हेरेर आउँछ,
अथवा कतिपय रचनात्मक मान्छेले क्रिएटिभ मान्छेले आफै पनि क्रिएसन गरिराखेको हुन्छ। अनि जब सोच आउँछ भने नर्मल मान्छेले दोस्रो स्टेपमा विचार गर्छ, त्यो ठिक हो कि होइन, राम्रो हुन्छ कि हुँदैन, फाइदा हुन्छ कि हुँदैन। त्यो पछाडि यदि फाइदा हुन्छ राम्रो हुन्छ भने तब उसले तेस्रो स्टेपमा एक्सन गर्छ नर्मल मान्छेले। तर जब कोही नसाको तालमा हुन्छ, चाहे लागु औषध होस् अथवा मादक पदार्थ सेवन गरोस्, त्यो पछाडि उसको यो पिचको विचार भन्ने पाटा गायब हुन्छ। विचार भन्ने पाटा गायब भइसके पछाडि उसले जे सोचाउँछ त्यो एक्सन गर्छ, काम गर्छ। भनेको मतलब कसैले ठोक भन्यो उसले ठोकिदिन्छ, कसैले पिन भन्यो पिनिदिन्छ, पैसा चाहियो लुटिदिन्छ, शारीरिक सम्बन्ध राख्नु मन लाग्यो आफ्नै छोरी बुहारी केही भन्नेवाला छैन उसले रेप गर्न सक्छ। त्यही भएर सधैँ माया गर्ने श्रीमानले जब नसाको कालमा मादक पदार्थ सेवन गर्नुहुन्छ अथवा लागु औषध सेवन गर्नुहुन्छ भने उहाँले पिट्नुहुन्छ। सधैँ माया गर्ने दाइ भाइले चाहिँ दिदी भाइ बहिनीहरू अथवा आमा बुवालाई पिटिराखेको हुन्छ, किनभने उसको यो पिचको विचार भन्ने पाटा गायब भएको हुन्छ र उसले जे सोचाउँछ त्यो एक्सन गर्छ। भनेको मतलब हामीले बुझ्नुपर्ने कुरा के हो भने यदि लागु औषध सेवनकर्ता हाम्रो घरमा छ भने सबभन्दा खतरा हामी आफैलाई हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर लागु औषध सेवनकर्ता आफ्नो छर छिमेकमा छ भने सबभन्दा खतरा आफूलाई हुन्छ भन्ने कुरा बुझ्नुपर्छ र हामीले त्यो लागु औषध नियन्त्रण गर्ने हिसाबले यदि हामी लागेनौँ भने यसको अल्टिमेट भिक्टिम चाहिँ हामी आफै हुन्छौँ। अब यसको लागि यो लागु औषध अपराध भनेको अहिले करिब करिब वर्ल्ड कोड ट्रेन विश्लेषण गर्ने हो भने करिब करिब 10% अराउन्डमा बिक्री भइराखेको, के अरे वृद्धि भइराखेको अवस्था छ। त्यस्तै नेपालको पनि डेटा एनालाइसिस गर्ने भने, तथ्याङ्क विश्लेषण गर्ने भने करिब करिब त्यही 10-11% दरले लागु औषध अपराध बिक्री वृद्धि भइराखेको छ। अझै इन्जरीको डेटा एनालाइसिस गर्ने भने चाहिँ यहाँ दर्ता भएको मुद्दाको हिसाबले घटेको देखिन्छ, मुद्दा दर्ताको सङ्ख्या मात्रै हेर्ने भने घटेको अवस्था छ, तर बाहिर अपरेसन गर्ने सर्च गर्नेहरू चाहिँ धेरै भेटिराखेको अवस्था छ। यसले गर्दाखेरि हामीमा केही न केही समस्या छ भन्ने कुरा त्यसले पनि इन्डिकेट गरिराखेको छ र हामीले सबै लागु औषधलाई कानुनी दायरामा ल्याउन सकिएको छैन भन्ने कुरा त्यसले इन्डिकेट गर्छ। किनभने देशभरि इन्क्रिजिङ ट्रेन्ड हुने, विश्वको पनि इन्क्रिजिङ ट्रेन्ड हुने, अनि त्यसमा पनि इटली जस्तो भएको सहरीकरण भएको नयाँ सहर विस्तार भइरहेको अवस्थामा यो चाहिँ बढ्ने सम्भावना नै बढी हुन्छ र त्यो मात्रै नभएर प्रहरी कारवाही सर्चहरू गर्दाखेरि चेक जाँच गर्दाखेरि पनि त्यति नै सङ्ख्यामा चाहिँ युजरहरू भेटिराखेको अवस्था छ। त्यसले गर्दाखेरि यो अपराध समस्याको रूपमा रहेको छ र प्रहरीको भाषामा हामी दुईटा कुरा भन्छौँ, एउटा चाहिँ प्रहरीले अपराध प्रकृति भन्छ, क्राइम प्याटर्न भन्छ, अर्को चाहिँ क्राइम प्रब्लम भन्छ। अपराध प्रकृति भने चाहिँ कुनै घटनाहरू घट्छ, निश्चित समयमा प्रहरीले पहल गर्छ, आफ्नो गतिविधि अगाडि बढाउँछ, अपराध अनुसन्धान गर्छ, कारवाही गराउँछ, अनि त्यो नियन्त्रण हुन्छ भने त्यो चाहिँ अपराध प्रकृतिभित्र पर्छ। जब घटनाहरू घटिराखेको हुन्छ, अपराधहरू भइराखेको हुन्छ, तर प्रहरीले पहल पनि गरिराखेकै हुन्छ, एक्टिभिटी बढाएको हुन्छ, तर अपराध नियन्त्रण हुँदैन भने अब त्यो चाहिँ क्राइम समस्या हो। जब अपराध समस्या हुन्छ भने हामीले के बुझ्नुपर्छ भने अब त्यहाँ प्रहरीको एकल प्रयासले त्यो समाधान हुँदैन, यसमा सम्पूर्ण स्टेक होल्डरहरूको भूमिका चाहिन्छ। भनेको मतलब अहिलेको हकमा लागु औषध नियन्त्रण गर्नको लागि घर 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 परिवारहरूबाट पनि आफ्नो भूमिका निभाउनु पर्छ, समुदाय सँगसँगै अन्य निकायहरू आम सञ्चार माध्यमहरूबाट पनि त्यति नै भूमिका निर्वाह गरेर सबैले एकअर्कालाई सहयोग गर्न सक्छ मात्रै लागु औषध अपराध नियन्त्रण हुन सक्छ। म अहिले लामो कुरा गर्दिनँ, के म
निवेदन गर्न चाहन्छु भने यदि हजुरहरुले यहाँ पनि लागू औषधको समस्या छ र स्कुल विशेष गरेर 9-10 पढ्ने प्लस टू पढ्ने भाइ बहिनीहरूको सँगसँगै शिक्षकहरू अभिभावकहरू सबै बसेर यो किसिमको जनचेतनामूलक कार्यक्रमहरू यहाँहरूले आयोजना गरिदिनु भयो भने सफल त्यो कार्यक्रममा म आफै आउनेछु नभए पनि इलाका प्रहरी कार्यालयबाट अथवा प्रहरी चौकीबाट कोही न कोही अफिसर आएर प्रहरी अधिकृत आएर त्यो सम्बन्धित जनचेतना अभिवृद्धि गर्ने त्यो सम्बन्धी चाहिँ जानकारी गराउने कामहरू हामी पछाडि पनि अगाडिका कार्यक्रमहरूमा गर्नेछौँ। मैले छोटो समय चाहिँ केमा लिन्छु भने अब आफ्नो घरमा यस्ता लागू औषध सेवनकर्ताहरू छन् भने कसरी चिन्ने, सबभन्दा पहिला आफ्नो घरमा बाटो चिन्नु पर्यो। यहाँलाई के लाग्छ भने आफ्नो घरको 10-15 हजार 20 हजार अथवा सर्टेन पैसा अथवा आमाको मम्मीको पर्समा अथवा थैलीमा राखेको छ, बुवाको कोटको खल्तीमा राखेको छ, अलिअलि पैसा हराउँछ भने हामी कहाँको चोर आयो कहाँ के भयो भन्ने चाहिँ सोच्न सक्छौँ। तर कतै आफ्नै घर परिवारका सदस्यहरू छोराछोरीहरू लागू औषधको दुर्व्यसन त परेको छैन त्यो हामी ख्याल गरिराखेको हुँदैनौँ। त्यो कारणले गर्दाखेरि यहाँहरूले पहिलो कुरा आफ्नो छोराछोरी लागू औषध सेवन गर्न त थालेको छैन भन्ने कुरा शङ्का गर्नुपर्छ, वाच गर्नुपर्छ। त्यसै कारण उसले झुटो बोल्न थाल्छ, ऊ चाहिँ बिस्तारै दुर्गाउँदै जान्छ, आफ्नो घरको सामान हराउन थाल्छ, अनि एकान्तमा बस्छ, गनाउने हुन्छ, अनि लामो समयसम्म टोयलेटमा एक्लै कोठामा बिताउँछ, साथीहरू बनाउँदा पनि त्यस्तै त्यस्तै 2-4 जना साथी मात्रै बनाउँछ, अरू नयाँ साथीहरू नयाँ मान्छेहरू पाहुनाहरूसँग घुल्मेल हुँदैन, एकान्तमा बस्छ, ढाँड्छ, अनि आँखा रातो रातो खुलाएर बसेको हुन्छ, झडङ्ग रिसाउ छ, अनि ब्यागमा खल्तीमा विभिन्न धुलो पदार्थहरू, छुर्पीका धुलो, गाजाका धुलोहरू, सेतो खैरो धुलो पदार्थहरू, सिरिन्जहरू, पाइपहरू, डढेका कागजहरू, नोटहरू, क्वाइनहरू, यस्ता वस्तुहरू भेटिन्छन् भने यहाँहरूले चेक गरेर कतै मेरो छोराछोरी लागू छ दुर्व्यसन त बनेको छैन भन्ने हिसाबले बुझ्नुपर्छ। र यो सिम्टमहरू यदि हामीले घर घरमा हेऱ्यौँ र आफ्नो घर घरबाट यदि समस्या आएको छ, सेवनकर्ता भइसकेको छ भने उसलाई सुधारको बाटोमा सामान्य अवस्थामा छ भने घर परिवारले सुधार गर्ने केयर गर्ने, ऊ कतै साथीकोमा जान्छु भन्यो भने त्यो साथीकोमा जाने, ऊ गएको छ कि छैन क्रस चेक गर्ने, अहिले कोल्पको समय छ, सबै फुटबल हेर्ने भनेर जान्छन्, भरे कहाँ पास गाडीमा चाहिँ कहाँ कहाँ सेवन गरिरहेको हुन्छ, त्यहाँ गएको छ कि छैन। यदि हामी सबैले क्रस चेक गऱ्यौँ भने हामी हाम्रो छोराछोरी दुर्व्यसनमा परेको छ कि छैन भन्ने कुरा थाहा पाउन सक्छौँ र यहाँहरूले त्यसरी चेक गरिदिनुहुनेछ। त्यस्तै आफ्नो घर छिमेकमा कोही बिक्री वितरण गर्नेछ भने त्यहाँ चाहिँ लागू औषध सेवनकर्ताहरूको चलखेल पर्छ, त्यो चलखेल पर्नु भनेको हजुरहरूको छोराछोरी गलत सङ्गतमा पर्नु हो र त्यो कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ गलत सङ्गतमा परेर लागू औषध दुर्व्यसनी हुन्छ र उसको लागि बिगार छ भन्ने हिसाबले हामीले ध्यान दिनुपर्छ। त्यस्तै कारण मैले अलिकति समय लिन्छु यहाँ ठगीको ठगीको समस्याहरू पनि त्यति नै छ र विशेष गरेर जो मान्छे पनि लोपिन्छ, 80% ब्याज पाउँछु, 70% यति बढ्छ भनेर कसैले भन्छ भने यहाँहरू चाहिँ त्यहाँबाट ठगिनुहुन्छ भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। यहाँ दुनियाँमा कहीँ पनि पैसाको बोर छैन, कसैले 36% ब्याज तिर सकोस् यति ब्याज तिरोस् अथवा चिट्ठा पऱ्यो फेसबुकमा साथी पऱ्यो कोही खैलो छाला भएको व्यक्ति अथवा कुनै पनि व्यक्तिहरूले विशेष गरेर नेपालीहरू चाहिँ विदेश जान लालायत हुने विदेशीले चाहिँ फ्रेन्ड रिक्वेस्ट बनाएपछि हतार हतार साथी एक्सेप्ट गर्ने, यदि हजुरले चाहिँ त्यसरी एक्सेप्ट गर्नुभयो भने उसले सुरुमा कुराकानी गर्छ, हजुरको साइकोलोजी मनोविज्ञान बुझ्छ, अनि हजुरहरू लोभी हो भने अब उसले चाहिँ ठग्न सुरु गर्छ। एकल महिला हुनुहुन्छ अथवा अन्यायित महिला हुनुहुन्छ भने बिहे गर्ने हिसाबले अथवा विदेश जान आतुर पुरुष हुनुहुन्छ भने चाहिँ विदेश पठाउने हिसाबले साथी बन्छ, धनी मान्छे धनी मान्छे हुनुहुन्छ भने चाहिँ समाजसेवीको हिसाबले साथी बनाउँछ र विधिको हिसाबले ठग्न सुरु गर्छ र सुरु सुरुमा चाहिँ उसले के गर्छ भन्दाखेरि चिट्ठा पऱ्यो अथवा साथी भयो लभ पर्यो अनि त्यो पछाडि चाहिँ यति गिफ्ट पठाइदिन्छु, सुनको घडी पठाइदिन्छु,
महंगो लैपटप पठाई दिन्छु, महंगो मोबाइल पठाई दिन्छु, डायमंड को लिंक पठाई दिन्छु, अथवा 50,000 यूएस डलर पठाई दिन्छु, 1,00,000 चाहिँ युरो पठाई दिन्छु, यसरी भन्छ। अनि तपाईलाई कुनै भन्सार अथवा कस्टम अथवा एयरपोर्टबाट चाहिँ बनाउँछ लिनु भनिदिन्छ, अनि नभन्दै एक दुई दिनमा त्यही हिसाबले फोन आउँछ, अनि सुरुमा चाहिँ 20,000-30,000 पैसा पाक्छ, तपाईँको गिफ्ट यसरी आएको रहेछ यति लाग्छ भनेर। अनि घर परिवारलाई सँगै नगरिकन लुकाएर राखेको पैसा अझ विदेशमा श्रीमानले दुःख गरेको अथवा श्रीमतीले दुःख गरेर पठाएको पैसा चाहिँ लुकी लुकी पठाउनुहुन्छ। अनि एक दुई पटक 40-50,000 मागिसकेपछि त्यसको टोलले के भन्छ भने यो त तपाईँको धेरै महँगो सामान रहेछ, ट्याक्स लाग्छ, अब 2-4 लाख मागिसकेपछि पल्ल म ठगिन भन्ने सोच्नुहुन्छ। अब त्यति चाहिँ लुकाएर गरेको कारणले गर्दाखेरि घर परिवारमा थाहा भयो भने डिभोर्सको सिचुएसन आउने अवस्था छ। कति परिवारहरूले लुकाई लुकाई विभिन्न हिसाबले यति पर्सेन्ट ब्याज आउँछ, उति पर्सेन्ट ब्याज आउँछ, यति फाइदा हुन्छ भनेको घरमा त्यसरी पैसा कहीँ राख्नुभयो भने उसले ठगिदिन सक्छ। सुरु सुरुमा ब्याज पनि दिन्छ 2-4 महिना 5-6 महिना, त्यो पछाडि चाहिँ तपाईँको फकेर उसले लुटेर चाहिँ तिर्न छोड्छ र तपाईँलाई चाहिँ समस्या बनाउँछ, घर परिवारहरूलाई चाहिँ भनौँ न मनमुटाव ल्याउने स्थिति सृजना गर्छ। र त्यसको लागि बस्ने सबभन्दा राम्रो उपाय भनेको लोकमान नपर्ने हो। त्यसै गरेर यो विषयमा पनि थप सचेतनाका कार्यक्रमहरू आम नागरिकहरू, महिला समूह, युवा क्लबहरू, विभिन्न समूहहरूले, यहाँका आम खोल विकास समिति खोलवासीहरूले जान्नुहुनेछ भने हामी छुट्टै कार्यक्रमहरू आयोजना गर्नेछौँ। त्यस्तै महिला हिंसा रेप सम्बन्धीका कार्यक्रमहरू पनि हामी आयोजना गर्नेछौँ। यस्तै कारण अहिले छोरीको समस्या भएको हुनाले मैले थोरै छोरीको विषय पनि समेट्ने कोसिस गर्छु। यहाँ भनौँ न विगतमा 4-5 वर्षकै जिल्ला एनालाइसिस गर्ने हो भने पनि यो टाइममा पनि चोरीका घटनाहरू भएको हामी पाउँछौँ र हालसालै यो एरियामा पनि केही चोरीका घटनाहरू घटेका छन्। ती चोरीको घटनामा चाहिँ नर्मली 3-4 प्रकारका चोरीका घटनाहरू यहाँ घटेका अवस्था छन्। धेरै जसो 70-80% चोरीहरू चाहिँ ठुलो चोरी छ भने त्यो चाहिँ विशेष गरेर गर्मीको सिजनमा घर झ्याद ढोकाहरू खोल्दै राख्ने, त्यो पछाडि चाहिँ अझ राति 12-1 बजे त गर्मीले चाहिँ छटपटाएर छतमा जाने अनि त्यतिकै छोड्ने कारणले गर्दाखेरि कतिपय त्यही सुति राखी ठाउँमै भित्रै छिरेर चोरी गरिराखेको अवस्था छ भने कतिपय अवस्थामा चाहिँ झ्यालबाट हातले तान्ने, त्यो पछाडि चाहिँ घुट लगाएर तानेर पनि चोरी भएको छ। यो चाहिँ 70-80% चोरीहरूका घटनाहरू यस्ता छन्। यो चाहिँ सिम्पल रूपमा यहाँहरूले आफ्नो घर परिवारलाई सम्झाइदिनु भयो, थोरै सावधानी मात्रै अपनाइदिनु भयो भने पनि यो चोरीको घटनाबाट बस्न सकिन्छ। र त्यसको लागि चाहिँ झ्याल ढोका बन्द गर्ने, गर्मीले झ्याल खुल्लै गर्नुपर्ने छ भने ग्रिल लगाउने, महँगा सामान ल्यापटप मोबाइल त्यस्तै गरेर पैसाहरू गहनाहरू भेट्ने तान्ने ठाउँमा नराख्ने, दराजभित्र अथवा नभेट्ने गरी राख्ने, पैसाहरू धेरै छ भने ब्याङ्कमा भर्खरको ब्याङ्कहरूमा वाणिज्य ब्याङ्कहरूमा राख्ने, त्यस्तै गरेर वरिपरि हिँड्ने मान्छे छरछिमेकमा कस्तो मान्छे आइरहेको छ यहाँ चाहिँ माग्ने हिसाबले कुनै मेन्टेनेन्स गर्ने, विद्युत बनाउने अथवा विभिन्न हिसाबले पौडीको सामानहरू टिप्ने अथवा पैसा माग्ने विभिन्न हिसाबले आउने, अनि जब लक गरेको छ अथवा सामानहरू देख्यो भने चोरेर हिँड्ने अवस्थाहरू छ। नयाँ मान्छे आउने साथै सबै मिलेर आम टोलवासीहरूले चेक गर्ने, क्रस चेक गर्ने, अझ शङ्का लाग्यो भने प्रहरीलाई खबर गर्ने र खबर गरिसकेपछि प्रहरी आउँछ, सहयोग गर्छ, बुझ्छ, थप अनुसन्धान गर्नु छ भने लगेर अनुसन्धान गर्छ। र त्यसको लागि यहाँहरू सबैले भूमिका निभाइदिनु भयो भने पनि चोरीका घटनाहरू हुने अवसरै पाउँदैन। अर्को दोस्रो प्रकारको चोरी छ, पाला लगायो भने एउटा एक दुईवटा झुट छ जसले चाहिँ झुट घरमा दिउँसो अथवा राति ताला झुन्दिन्छ, ताला लगायो भने चाहिँ त्यहाँ कोही पनि छैन भनेर निर्धक्क भएर चाहिँ चोरी गरिराखेको हुन्छ ताला खोलेर। त्यसको लागि उहाँले चाहिँ बाहिरबाट नदेखिने भित्री तालाहरूको बढी प्रयोग गर्ने, अनि बाहिर हिँड्नु छ भने पनि महँगा सामानहरू नराख्ने, धेरै दिन छोडेर हिँड्नु छ भने महँगा सामानहरू पैसाहरू नराख्ने, ब्याङ्कमा राख्ने, अनि कतिपय सामानहरू घरमा राखेको सामानहरू पनि पैसाहरू विशेष गरेर महँगा सामानहरू सुरले एक्सपेक्ट गर्ने, दराज जहाँ जहाँ राख्ने सुटकेस ब्रिफकेस उनी नराख्ने, उसले एक्सपेक्टै गर्न नसक्ने ठाउँमा चाहिँ लुकाएर
राख्ने त्यस्तै गरेर छर छिमेकहरूलाई जानकारी दिने धेरै दिन हिँड्नु छ भने फोनलाई पनि जानकारी दिनुभयो भने हामी त्यहाँ बसेर ओरपर बसेर एम्बुस थापेर पनि चोरहरू समाउने हिसाबले पनि हामी पनि लागिराखेको छौँ। र त्यस्तै गरेर अर्को तेस्रो प्रकारको चोरी भनेको चाहिँ महँगा मोबाइल अथवा महँगा पसलहरू चोरी गर्ने समूहहरू चाहिँ विभिन्न सहरहरूमा चोरी गर्ने समूह प्रोफेसनल समूह छ। त्यसको लागि चाहिँ सुरक्षा संयन्त्रहरू पनि यहाँहरूले चाहिँ जडान गरिदिनु भयो भने जस्तै सबर पार्नु साथै बज्ने साइरन बज्ने सिसिटिभी लगायतका सुरक्षा साइरनहरू जडान गरिदिनु भयो भने पनि त्यो किसिमका चोरीहरू अपराध हुन पाउँदैन। र यी विभिन्न अपराधको सन्दर्भमा प्रहरीले अहिले प्रहरी गतिविधि बढाएर कानुन बमोजिम कडा भन्दा कडा सजाय गराउने हिसाबले प्रहरीहरूले लागिराखेको छ। र सोही क्रममा यो चोरीकै हप्ता हेर्ने भने यो करिब करिब दुई महिनाको बिचमा चाहिँ आजसम्म गरेर 49 जना चोरहरू समातिसकेको अवस्था छ। र त्यो पनि त्यो 70-80% ठुलो चोरहरूको समस्या चाहिँ यहाँ स्ट्रिट चिल्ड्रेनहरू सडक बालबालिकाहरूलाई पनि अरूले प्रयोग गर्ने आफै पनि चोरीमा संलग्न छ भने धेरै जसो चाहिँ लागु औषध गाजा अथवा लागु औषध सेवन गर्ने सेवनकर्ताहरू चोरीमा संलग्न छ। र यो चाहिँ नियन्त्रण गर्नको लागि हामीले स्टेट चिल्ड्रेन म्यानेजमेन्टको लागि पनि यहाँ स्थानीय वडा अध्यक्ष जीवहरू पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका पदाधिकारी जीवहरू हुनुहुन्छ, हामीले संयुक्त रूपमा भूमिका निर्वाह गर्न आवश्यक छ। त्यस्तै गरेर लागु औषध सेवन लागु औषध अपराध नियन्त्रण गर्नलाई पनि हामी सबैले सहकार्य गर्न आवश्यक छ। र लागु औषध अपराध आफैमा अपराध हो भने यो धेरै अपराधको कारक तत्त्व पनि भएको कारणले गर्दाखेरि र धेरै मान्छेले चाहिँ फेरि सुरुमा आफ्नो छोराछोरी राम्रो लाग्छ किनभने लागु औषध सेवन गर्ने अथवा गलत काम गर्ने आफ्नो छोराछोरीले आफूसँग ढुकाएर काम गरिराखेको हुन्छ। त्यही कारणले गर्दाखेरि आफ्नो छोराछोरी राम्रो छ भन्ने भ्रम हुन्छ। जब पछाडि धेरै ठुलो समस्या भइसकेपछि बल्ल थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि यदि हामीले सुरुदेखि नै घर घरबाट चिन्यौँ र घर घरबाट लागु औषध नियन्त्रणको लागि भूमिका निर्वाह गर्यो भने यो लागु औषध अपराध नियन्त्रण हुन सक्छ। र यी विविध समस्याहरूको बारेमा हामी छुट्टा छुट्टै कार्यक्रमहरू लक्षित समूहसम्म पनि हामी आउनेछौँ। त्यसको लागि यहाँहरूले पनि भूमिका निभाइदिनु हुनेछ। र समग्रमा हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको अपराध नियन्त्रण गर्ने, न्यूनीकरण गर्ने, अपराध अनुसन्धानलाई प्रभावकारी बनाउने, सामाजिक विकृति विसङ्गतिहरूलाई हटाउने र आम जनता र प्रहरी मिलेर समग्र रूपमा सुशासनलाई प्रभावकारी बनाउने हिसाबले चाहिँ यो अभियानहरूलाई अगाडि बढाइरहेको छ। र यसको लागि यहाँहरू सबैले आफ्नो तर्फबाट सबै आम नागरिक, विभिन्न सङ्घ संस्थाहरू, स्थानीय निकायहरू लगायत सम्पूर्ण सङ्घ संस्था पदाधिकारी सम्पूर्ण व्यक्तिहरूले आफ्नो भूमिका निर्वाह गरिदिनुहुनेछ, सहयोग गरिदिनुहुनेछ, सहकार्य गरिदिनुहुनेछ भन्ने विश्वासका साथ पुनः अन्तर्क्रियाको क्रमहरू थप कुराहरू स्पष्ट गराउने अरू छलफल गर्ने कुरा यहाँहरूसँग व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद इलाका प्रहरी कार्यालय इन्टरी इन्चार्ज प्रहरी नायक उपरीक्षक श्री शिव कुमार श्रेष्ठज्यू। समयको पाबन्दी रहेको हुनाले धेरै भूमिका नमानिकन हामी माझ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागत सम्मान गर्न चाहन्छु। साथै हाम्रो निम्तलाई स्वीकारी पाल्नुभएका सम्पूर्ण अतिथिहरूलाई यथा स्थानमा आसन ग्रहण गर्नुभयो अनुरोध गर्दछु। जनतासँग प्रहरी कार्यक्रम कार्यक्रम अन्तर्क्रिया मुख्य एजेन्डामा प्रवेश गर्नुभयो। आज यस कार्यक्रमलाई सपोर्ट गरिदिनुहुने, सहयोग गरिदिनुहुने सहयोगी मनहरूलाई एकपल्ट सम्झाउन चाहन्छु। अफिसियल फोटोसुट, लाइटिङ फोटोग्राफी, रुम्बाली फोटोग्राफी, अफिसियल मिडिया सोलिस नेपाल .com, सहयोगी अनलाइन टिभी, लोकल खबर अनलाइन, सहयोगी होटल प्रिमियर होटल स्कुल इन्टरी श्री सुनिल भिषालजी, ओएसिस ओपन हाउस चौपारी चोक, दुई सम्पान्छी पशुपति श्री भक्तगिरीज्यू, नन न्युट्रिसन कम्पनी अर ब्राइडिङ सेन्टर शिक्षा किटरी शाखा तला सपिङ सेन्टर श्री सम्भव यादवजी। आज यस
जनता सामूहिक प्रहरी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिदिनुहुन। यस कार्यक्रमका व्यवस्थापक श्री यस जनता जनता समक्ष प्रहरी कार्यक्रममा सहयोग भइदिनुहुन इलाका परिकारले पाइन्छ श्री भविष्य प्रहरी उपेक्षक नायब उपेक्षक श्री सुनकुमार सुरेशजीलाई अगाडि आएर आशीर्वाद गरिदिनुहुन अनुरोध गर्छु। साथै इटरी महानगरपालिका वार्ड नम्बर 20 का अध्यक्ष श्री आदरणीय श्री प्रधान सुरेशजीलाई पनि यस अन्तर्क्रिया कार्यक्रममा सहभागी भइदिनु होला हार्दिक अनुरोध गर्दछु। इटरी महानगरपालिका तनहरा र आसपासका क्षेत्रहरूमा क्षेत्रहरूका सरकारवाला जनचासो गुनासो मौकाका वा कहीँसँग सम्बन्धित सरकारका विषयहरू तपाईँले सिधा प्रश्न जिज्ञासा भनाइ वा तपाईँले गुनासा राख्न पाउनुहुनेछ। यस जनतासँग परि कार्यक्रम अन्तर्क्रिया कार्यक्रमलाई सञ्चालन गरिदिनुहुन यस कार्यक्रमका व्यवस्थापक श्री नवीन गुरुङजीलाई अनुरोध गर्दै यस अन्तर्क्रिया कार्यक्रमको खोल ओपन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। नमस्कार, म नवीन गुरुङ। समय 3 बजे भनिए तापनि केही समय यहाँलाई धैर्य धारण गराउन पुग्यौँ, यसको लागि हामी तपाईँसँग क्षमा प्रार्थी छौँ। अहिले हामी प्रत्यक्ष यस कार्यक्रमलाई नमस्ते एफएमबाट पनि सुनिरहेका छौँ। श्रोता वृन्दलाई पनि म हाम्रो यस प्रत्यक्ष प्रसारण कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँका सिधा प्रश्न अनि त्यसको स्पष्ट र चित्त बुझ्दो जवाब दिनका लागि मैले आज मसँग निम्ताएको छु इलाका प्रहरी कार्यालयका डिएसपी श्री शिव कुमार श्रेष्ठ। स्वागत छ यहाँलाई। धन्यवाद। मसँग जनप्रतिनिधि यसै वडाका वडाध्यक्षजी श्री मणिराम श्रेष्ठ पनि हामीसँगै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। धन्यवाद। बलात्कार, शान्ति सुरक्षा, गुण्डागर्दी, वित्तीय ठगी र अपराधले अपराध जस्ता कान्डै कान्डाको सहर बन्ला कि भन्ने थोरै डर मनमा उत्पन्न भएको छ। वडाध्यक्षले भन्नुभयो हामी राम्रै छौँ, तर वडामा पछिल्ला केही समय कान्डै कान्डा भइरहेको छ जसको प्रत्यक्ष महसुस तपाईँ स्वयंले पनि गरिरहनु भएको होला। अहिले म आजको यो प्रत्यक्ष कार्यक्रम गुरुङ सोनी फेसबुक लाइभबाट पनि प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, सोएटी अनलाइन टिभीमा पनि यसलाई हेर्न सक्नुहुनेछ। र आजको यस कार्यक्रमलाई सहयोग पुर्याउन टेक्निकली सपोर्ट गर्ने क्लासिक टेकलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीलाई सहयोग पुर्याउनु हुने लाक एन्ड फोटोग्राफी, रुन्दाली फोटोग्राफी, स्वदेश नेपाल .com, प्रिमियर होटेल स्कुल मिटोरी, ओसिस होस्टेल चौतारी छ, ब्लुजम पशुपति गिरी र सहकर्मी मित्र श्रीभक्त गिरीजीले पनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। नोन एन कम्प्युटर सेन्टर, अरब ड्राइभिङ सेन्टर र तरला सपिङ सेन्टरका प्रिय मित्र मिलन गुरुङजीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। यस विषय आरम्भ हुन्छ। लामो बोल्नु भयो, अब म लामो बोल्छु दिदी भाइ, दर्शक निदाउला भन्ने डर लाग्यो मलाई, पानी पनि पर्न आएको छ। आज मेरो प्रश्नहरू कडा हुनेछन्, हाम्रा दर्शकका प्रश्न पनि कडा हुनेछन्। तपाईँ तयार हुनुहुन्छ? तयार छु। म यहाँलाई जानकारी गराउन चाहन्छु, व्यक्तिगत आक्षेप लाग्ने खालका र संस्थागत भन्दा बाहेकका प्रश्नहरू म लिने छैन। तपाईँका मनमा उब्जिएका प्रश्नहरू, जिज्ञासा वा तपाईँका सुझाव, प्रहरीलाई सुझाव पनि दिन सकिन्छ। कुनै पनि सिधा प्रश्न, स्पष्ट सुझाव
अनि तपाईका केही प्रतिक्रिया भए दिन सक्नुहुनेछ फेरि यहाँलाई अनुरोध गर्छु म व्यक्तिगत आक्षेप लाग्ने कुनै पनि प्रकारका प्रश्नहरू तपाईका जिज्ञासा वा कुनै पनि भनाइहरू म राख्न अनुमति प्रदान गर्नेछु कस्तो देख्नुभएको छ हाम्रो वडालाई छोटकारीमा भनिदिनुहोस् सुनसुकै वडा वडा आफैमा आम नागरिक आफैमा समुदाय आफैमा सबैतिर राम्रो हुन्छ हामीले बुझ्नुपर्ने कुरा के हो भने थोरै मान्छे मात्रै नराम्रो हुने आपराधिक प्रविधिका हुने हो बाँकी सबै धेरै राम्रो हुन्छ र एक दुईवटा घटनालाई एक दुईवटा व्यक्तिलाई लिएर समग्र वडा अथवा समग्र समाज नराम्रो हुन सक्दैन र त्यो हिसाबले हामीले जेनरलाइज गर्नु हुँदैन र समग्रमा यो समाज राम्रो छ तर धेरै कडा अत्यन्तै कडा बनाइदिनु भयो अरे तर्रालाई त इटोरीमा वर्ल्ड कप हेर्न प्रोजेक्टरहरू बाहिर हुन्छन् तर्रामा भएन नवीन दाई डिएसपी साहबलाई भनिदिनु पर्यो चौपटै गर्न लाग्नुभयो फेरि सत्ता पक्षको लागि चाहिँ केही गर्नुहुन्न विपक्षको लागि त सताउनु सतायो भन्ने आरोप छ के भन्नुहुन्छ वर्ल्ड कप हेर्ने अहिले मनोरञ्जन गर्ने भनेको सबैले पाउनुहुन्छ हामीले कुनै पनि ठाउँमा पाउने कुनै पनि ठाउँमा नपाउने भनेका छैनौँ जसले आफै व्यवस्थापन गरेर हेर्नुभएको छ उहाँले हेर्नुभएको छ अब आफै व्यवस्थापन गरेर हेर्नुभएको छैन भने त्यो दोस्रो कुरा हो तर हामीले कसैलाई पनि रोकेको छैन अनि हाम्रो लागि को कसको पक्ष को कसको विपक्ष हाम्रो लागि इम्पोर्टेन्ट होइन प्रहरीको लागि मात्रै नभएर आम नागरिकहरूको लागि भनेको हाम्रो सरकारको विषय अपराध नियन्त्रण अपराध अनुसन्धान अपराध न्यूनीकरण हो र हाम्रो चासोको विषय हो भने अपराध र अपराधी हो र अपराधीलाई उसले गरेको अपराधको हदसम्म कारवाही गराउने हो र त्योभन्दा बाहेक अब हाम्रो कसको भन्ने विषय होइन किनभने हामीले अपराध अनुसन्धान गरेर कोही अपराध गर्ने व्यक्तिहरूलाई उसले गरेको अपराधको हदसम्म त्यो पनि प्रमाणको आधारमा वास्तविक तथ्यको आधारमा कारवाही गराउने अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउने काम मात्रै हाम्रो प्रहरी आँखामा तहलाई कस्तो देख्नुहुन्छ कस्तो देख्नुहुन्छ तपाईँका माथिल्ला तहका प्रहरीहरू किनभने अत्यन्तै मैले अघि भने काण्डै काण्डाको सहर जस्तो बदनामी सहर जस्तो मिडियामा पनि खालि बदनामै बदनामका समाचारहरू मात्र आइरहेको छ कस्तो देख्छ तपाईँको प्रहरीले प्रहरीको आँखामा तर्रालाई यसलाई मैले अघि नै स्पष्ट पारिसकेँ एक दुईवटा गलत घटनाहरूलाई अथवा अपराधहरूलाई लिएर समग्र रूपमा नराम्रो जेनरलाइज गर्नु हुँदैन मान्छेले अल्टिमेटली मान्छेलाई सन्तुष्टि चाहिन्छ त्यो सन्तुष्टि पाउने धेरै उपायहरू छन् त्यो धेरै उपायहरूमध्ये काउन्ट युर ब्लेसिङ्स नट ट्रबल भन्छ आफ्ना राम्रा कुराहरू गर्न सक्नुपर्छ कि हामीले यो तर्राका राम्रा कुराहरूलाई गणना गर्न सकेका छौँ अहिलेको मेरो प्रश्न यहाँलाई त्यो हो धन्यवाद यहाँलाई मसँग वडा अध्यक्ष मणिराम श्रेष्ठज्यू पनि हुनुहुन्छ तपाईँको अहिलेको जुन मन्तव्य राख्नुभयो थोरै असन्तुष्ट देखिए जस्तो मैले महसुस गरेँ सायद मेरा दर्शकले पनि गर्नुभयो प्रहरीसँग केही त्यस्तो असन्तुष्टि छ तपाईँसँग व्यक्तिगत कुरा गरिरहेको छैन वडाको हिसाबले प्रहरी भन्नाले व्यक्ति हुँदैन एउटा संस्था हो एक्ज्याक्टली संस्थामा हिजो विनोद शर्माको पनि नाम आउँथ्यो वन अधिकारीको पनि आउँथ्यो त्यसरी नै आज शिवकुमार शर्मा आउँछ भोलि अर्को आउँछ एउटा सिस्टम बसाउने कुरामा यथार्थ फरक नरहिकन गर्नुपर्दछ कहिले तपाईँ आफै गाडी कुदाइराख्नुहोस् अर्को आएर हान्थ्यो भने पनि एक्सिडेन्ट हुन्छ मैले सिधा गाडी कुदाएको छु भनेर पुलिसले दुईटैलाई चाहिँ एक्सिडेन्ट बराबर भागीदार छ भन्ने नीति चाहिँ लिनुहुँदैन भन्ने कसरी कुदाएको छ गाडी मूल्याङ्कन गरेर अथवा इन्भेस्टिगेट पाएको हुन्छ त्यसलाई लिनुपर्दछ त्यसले संस्थासँग कसैको आपत्ति गर्दा बढी ओडा होस् चाहे फरि होस् चाहे विद्यालय होस् त्यो संस्थासँग जीवित राम्रै हुन्छ व्यक्ति नराम्रो हुनसक्छ व्यक्ति सुध्रिनुपर्छ भन्ने कुरा तपाईँलाई मलाई जस्तो तपाईँका वडावासीहरूले हामीलाई अत्यन्तै टाइट गर्यो यस हिसाबले चाहिँ खप्पी खानु दिएन भन्ने खालको केही त्यस्तो गुनासो आएको छ प्रश्नसँग भन्नु मसँग गुनासो गर्नुभएकोमा त डिएसपी साहब र मनै पर्छ सिधै डिएसपी साहबसँग जानुहुन्छ मसँग आउनु यही हो
दर्शक महानुभावहरु यहाँलाई जानकारी गराउँ पछिल्लो कालमा जो इलाका प्रहरी कार्यालय इतरीका प्रमुख भएर आउनुभएको छ शिवकुमार श्रेष्ठ मैले हिजो मात्र उहाँलाई यो निमन्त्रणा गर्न जाँदा पनि सोधेको थिएँ धेरै जनताहरू सर्वसाधारण जनताहरू तपाईँसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ तर धेरैजनाले अप्ठ्यारो महसुस कोही डराउनुहुन्छ कोही अप्ठ्यारो महसुस गर्नुहुन्छ म डिएसपी साहबलाई यहीँबाट अनुरोध गर्न चाहन्छु तपाईँको नम्बर दिन सक्नुहुन्छ र यो पनि जानकारी गर्न यो पनि म यहाँलाई सोध्न चाहन्छु ठुला ठुला नेताहरू धाउँदा मात्रै तपाईँलाई भेट्ने अवसर प्राप्त गर्छन् कि हामी जस्तो सर्वसाधारणले पनि पाउने हो स्पष्ट भर गरिदिनुहोस् त मेरो दर्शकलाई म सिम्पल रूपमा त्यहाँ गएर एकपल्ट सिस्टममा चेक गरिदिनुहोस् हाम्रो हरेक प्रहरी कार्यालयमा त्यहाँ नागरिक सहायता कक्ष छ त्यो नागरिक सहायता कक्ष विगत भनौँ न 6-7 वर्ष अगाडिदेखि सञ्चालित छ तपाईँले त्यहाँ भोर देख्नुहुन्छ त्यो भन्नुको मतलब कोही पनि आम नागरिक जो असरी पीडित हुनुहुन्छ अथवा प्रहरी सेवा चाहिएको छ सेवाग्राही हुनुहुन्छ भने त्यहाँ गइदिनुहोस् त्यहाँ गइसके पछाडि हजुरको समस्या स्पष्टसँग राखिदिनुहोस् त्यो राखिसके पछाडि उसले सम्बन्धित शाखामा लगेर गराउनु पर्ने कामहरू तपाईँले इलाका प्रहरी कार्यालयमा टेस्ट गर्न सक्नुहुन्छ त्यसको लागि कोही कसैलाई यदि तपाईँ असरी पीडित हुनुहुन्छ अथवा सेवाग्राही हुनुहुन्छ कोही कसैलाई नलिकन गइदिनुहोस् सिस्टममा गइदिनुहोस् अनि तपाईँको काम भएन त्यो सिस्टममा भने मलाई गुनासो राख्न तपाईँ प्रत्यक्ष आइदिनुहोस् असली पीडित असली सेवाग्राहीलाई सिस्टममा गएर काम नभइसके पछाडि टाइम दिनको लागि मेरो अफिस जुनसुकै बेला रातको 12 बजी पनि ढोका खुल्ला हुन्छ तर मेरो विनम्र अनुरोध कम्तीमा तपाईँहरूले गएर सिस्टममा चेक गरिदिनुहोस् भनेको मतलब नागरिक सहायता कक्ष बाहिर छ यहाँ हाम्रो इन्फ्रास्ट्रक्चरले सपोर्ट गरिराखेको छैन त्यो नागरिक सहायता कक्षको बारेमा यहाँहरूले बुझ्नुपर्छ त्यो नागरिक सहायता कक्ष भनेको के भने त्यहाँ जो कोही व्यक्ति सेवाग्राही त्यहाँ पुग्नुहुन्छ भने त्यहाँ वास्तविक समस्या बुझेर यदि प्रहरीले हेर्नुपर्ने प्रहरीले दिनुपर्ने सेवा हो भने ऊ आफै लागेर सेवा दिएर सम्बन्धित शाखामा गएर केही थाहा नपाउने व्यक्तिहरू हुनुहुन्छ भने पनि सम्बन्धित शाखामा लगेर काम गराएर पठाउने सम्बन्धको भूमिका हुन्छ यदि हजुरहरूको काम भएन भने त्यहाँ मौखिक गुनासो के छ फर्केर जाँदा पनि त्यहाँ बस्नुपर्ने सिस्टम छ फर्केर गएर त्यहाँको मौखिक गुनासो राखिदिनु भयो अथवा लिखितै गुनासो पनि त्यहाँ यहाँहरूले राख्न सक्नुहुनेछ र त्यसरी राख्दाखेरि यदि अर्जेन्ट किसिमको गुनासो छ भने तत्कालै उसले सम्बोधन गर्ने प्रयास गर्छ मलाई तुरुन्तै रिपोर्ट गर्छ यदि होइन अर्जेन्ट होइन भने ढिलोमा आज यहाँहरूले राख्नुभएको गुनासो ढिलोमा भोलि बिहान 10 बजेसम्म त्यहाँको कार्यालय प्रमुखलाई रिपोर्ट भइसक्छ र त्यो पछाडि प्रहरीले दिनुपर्ने सेवा नभएको छ अथवा प्रहरीले गर्नुपर्ने काम नभएको छ भने म आफै खोजेर गराउँछु त्यो सिस्टम लागू भइरहेको छ मात्रै हजुरले त्यहाँ गएर टेस्ट गरिदिनुहोस् र टेस्ट गर्दाखेरि यदि भेट्नु भएन भने फलमजेरोलाई गुनासो राख्न सक्नुहुन्छ त्यसको लागि मेरो अफिसको बाहिर फोनमा पनि मेरो नम्बर राखेको छ अहिले धेरै नम्बरहरू त्यो पुल के अरे स्टिकर अभियान अन्तर्गत पनि राखिएको छ त्यो स्टिकरमा पनि यहाँहरू गुनासो राख्ने ठाउँहरू छ अहिले हजुरहरू सबैको हात हातमा मोबाइल छ त्यहाँ भनेको मतलब इन्टरनेट छ त्यो इन्टरनेटमा पनि गुगल सर्चमा गएर नेपाल पुलिस सर्च गर्नु भन्ने भेट्नुहुन्छ अथवा www.nepalpolice.gov.np त्योभित्र गएर चाहिँ गुनासो राख्ने नम्बर इमेल एड्रेस छ त्यो भित्र राख्नु भयो भने पनि माथि चेक गरेर पनि त्यो गुनासोहरू चाहिँ कार्यान्वयनको लागि यहाँ आउने सिस्टमहरू छ त्यो कारणले गर्दाखेरि यहाँले त्यो सिस्टमलाई पहिले चेक गरिदिनुहोस् हेरिदिनुहोस् अनि बल्ल मौका गुनासो राखिदिनुहोस् होइन भने अहिले एक हुनसक्छ हामी माथि विश्वास नगरिराखेको कि होइन भने त्यो सिस्टम हुँदाहुँदै किन अरूलाई लिएर जानु पर्यो किन मास जानु पर्यो पहिले त्यो सिस्टममा चेक गरिदिनुहोस्
र अर्को त्यहाँ चाहिँ के थियो भने सामान्य एउटा निवेदन लेख्नको लागि 300-500 हजार रुपियाँसम्म लिइराखेको अवस्था थियो। अहिले त्यहाँ गएर चेक गरिदिनुहोस्, थारो निवेदनहरू लेख्नको लागि त्यो चाहिँ मैले करिब करिब हिसाब गर्दाखेरि त्यहाँ आउने दैनिक मिनिमम सेवाग्राही अहिले त्यहाँ चाहिँ 150-350 जनासम्म सेवाग्राहीहरू त्यहाँ दैनिक आउनु भएको छ। त्यो मसँग अघिले राख्ने सिस्टम डेभलप भइसकेको छ र अब 300 नै हजुरले जुन सिस्टममा काम हुन्छ मलाई भेटिराख्नु परेन, यदि काम हुँदैन मलाई भेट्न पाउनु भएछ। अनि त्यो मैले अघि भने त्यतिको मध्ये आउने मिनिमम सेवाग्राहीले लेख्ने एउटा ठाडो निवेदनको लागि पनि 1 महिनामा चाहिँ 90 हजार खर्च गर्नुपर्ने, जुन 90 हजार खर्च चाहिँ त्यहाँ इलाका प्रयोग कार्यालयले 500 अथवा 700 खर्च गरेर राखिदिँदा चाहिँ त्यो प्रब्लम सोल्भ हुने अवस्था देखेर त्यो फर्म्याटहरू राखिदिएको छ। हजुरहरू सधैँ अरूको भर नपरिदिनुहोस्, हजुरहरूको छोराछोरी पढिरहेको छ, मास्टर्स पढेको छ, डिप्लोमा लेभल पढेको छ, हाइकम पढेको छ, एउटा निवेदन लेख्नको लागि, सामान्य निवेदन लेख्नको लागि अनलाइन आउँछौँ भने हामी कस्तो किसिमको हाम्रो छोराछोरी बनाइराखेका छौँ। थोरै प्र्याक्टिकल बनाइदिनुहोस्, आफै लेख्नुपर्छ भनेर पठाइदिनुहोस्, सिकाइदिनुहोस्। त्यहाँ सिकाउने मान्छेहरू पनि बसेको छ, नागरिक सहायता कक्षमा नर्मली 3 जना व्यक्तिहरू खटाइएको छ। त्यहाँ बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म त्यसमा पनि पिक आवरमा 2 जना मिनिमम बसेको हुन्छ र 1 जना नजान्ने मान्छे जो जान्नुहुन्छ यो शाखामा गएर काम गर्नुहोस् पठाइदिन्छ, फर्केर आउँदाखेरि काम भयो कि भएन सोध्छ, यदि गुनासो छ भने त्यहाँ राखिदिनुहोस्। यदि जान्दै नजाने केही थाहा नभएको छ भने कसैलाई लिएर जानु पर्दैन, हजुरले सिधै त्यहाँ नागरिक सहायता कक्षमा जानुहोस्। 1 जना त्यहाँ बस्छ भने अर्कोले भित्र लगेर सम्बन्धित शाखामा पुर्याउँछ, हजुरहरूको हुनुपर्ने काम गराउँछ, पठाउँछ। अनि भएन भने चाहिँ सरले यहाँ यत्रो आम पब्लिकको अगाडि त त्यो भन्नुभएको थियो, भएन नि भनेर मौका आइदिनुहोस्। त्यसको लागि मैले भने जुनसुकै बेला ढोका खुला छ। अनि मैले अर्को के विनम्र अनुरोध गर्छु भने प्रश्न कुन केस हेर्ने हो र कुन केस हेर्ने होइन अबको आम नागरिकहरूले त्यो कुरा बुझ्न जरुरी छ। जस्तै उदाहरणको लागि धेरै मान्छेले आर्थिक कारोबार गर्नुहुन्छ, लेनदेन गर्नुहुन्छ, अनि राम्रो हुँदा लेनदेन गर्नुहुन्छ, पछाडि समस्या पर्छ, डकुमेन्ट केही पनि हुँदैन, थुनाइ पनि केही पनि हुँदैन, अनि त्यो पुलिसले ल्याएर थुनेर मिलाइदियोस् भन्ने चाहनुहुन्छ। पुलिसलाई लेनदेनको मुद्दा हेर्ने कुनै पनि अधिकार छैन कानुनले, पुलिसले हेर्दैन। यदि पुलिसले कान पुलिसलाई कानुनले नै नदिएको अधिकार त्यो गरोस् भन्ने हजुरहरूको एक्सपेक्टेसन छ भने हामीले सही भन्छौँ, तर हजुरहरूलाई के गर्दा बेटर सोल्युसन आउन सक्छ भन्ने सल्लाहसम्म चाहिँ हामी दिन्छौँ। जस्तै गाली बेइज्जती, सामान्य कुटपिट, जग्गाका विवादहरू, सात सिमानाका विवादहरू, अहिले कतिपय इस्युहरू चाहिँ अहिले स्थानीय सरकारलाई हेर्ने जिम्मेवारी दिएको छ, 23-24 वटा इस्युहरू। त्यसको लागि त्यो इस्युहरू अहिले भनौँ स्थानीय सरकारहरूले सचेतना गराएको हुनुपर्छ। त्यसले गर्दा हामी पनि त्यो यो इस्यु चाहिँ त्यहाँ जाने हो भनेर हामीले पनि त्यहाँ यहाँलाई जानकारी गराउँछौँ। यस विषय सोसरी यहाँलाई रोक्न चाहन्छु, अत्यन्तै राम्रो विषय उठाउनु भयो। मलाई विभिन्न साथीहरूले जो चाहिँ लोकल खबरका सब्सक्राइबर हुनुहुन्छ, वित्तीय अपराध भइरहेको खबर छ दरामा, यो बारे यहाँलाई पनि जानकार होला। वित्तीय ठगी र अपराधको विषयमा प्रश्न गर्न मिल्छ कि मिल्दैन भनेर प्रश्न गर्नुभएको थियो, हामीले तपाईँका कुनै पनि जिज्ञासा हामी यस हिसाबसँग राख्नेछौँ भनेको थियौँ। वित्तीय अपराधलाई कसरी हेरिरहनु भएको छ र फर्दर त्यो अपराध त्यो ठगीलाई रोक्नको लागि चाहिँ के प्रोसेस गर्दै हुन्छ? प्रश्न यो मेरो होइन, यो हामीलाई लोकल खबरमा आएको थियो। धन्यवाद। यो वित्तीय अपराध अहिले सबैलाई पैसा चाहिएको छ, धनी बन्न पर्या छ, त्यो पनि क्यास चाहिएको छ, त्यो पनि अहिले चाहिएको छ। त्यसको असर भोलि के हुने कसैलाई मतलब छैन, अनि हामीले कानुन बमोजिम गरेको छ कि छैन, अनि फेरि सबैलाई पैसाको लोभमा चाहिँ 80% ब्याज पाउँछ अथवा 1 महिनामा 1x हुन्छ त 3x हुन्छ अथवा 1x फाइदा हुन्छ भनेपछि कसैले हल्ला चलाइदियो भने पछि लागिराखेका अवस्था छ। यदि त्यसरी हामी पछि लाग्यौँ भने हामी ठगिने चान्स हुन्छ। त्यही भएर हामीले कानुनमा के छ, कति सुरक्षित हो,
त्यसको स्टेटस त्यो फर्मको स्टेटस के हो अथवा उसले चाहिँ त्यो कारोबार गर्न पाउने हो कि हुँदैन अबको आम नागरिकहरू व्यक्तिगत रूपमा पनि सजग हुनुपर्छ र अहिलेको जमाना सबै इन्टरनेटको जमाना छ अघि मैले भनिसकेँ हात हात मोबाइल छ भनेको मतलब संसार मुठीमा छ त्यहाँ सबै कुरा छ राम्रा कुरा पनि छन् नराम्रा कुरा पनि छन् अबको हाम्रो दुई घन्टा फेसबुक चलाउँछौँ अथवा इमो चलाउँछौँ सोसियल मिडिया मिडिया चलाउँछौँ भने कम्तीमा डेढ घन्टा त्यो चलाए पनि आधी घन्टा अब यो चाहिँ के क्राइम हो के होइन भन्ने कुरा चाहिँ अहिले त्यही अनलाइनमै ऐन नियमहरू पनि राखेको छ गुगल सर्चमा गएर नेपाल ल कमिसन भित्र छिर्यो भने देशमा प्रचलित सबै ऐन नियमहरू धेरै ऐन नियमहरू चाहिँ त्यहाँ राखेको अवस्था छ त्यो अध्ययन गर्नको लागि पनि म अनुरोध गर्दछु अर्को यहाँ वित्तीय अपराध विशेष गरेर यो केही अगाडिदेखिको इस्यु आइराखेको छ यो विशेष गरेर सुन पसलहरूले गैर वित्तीय कारोबार गरेको कुनै पनि व्यक्तिहरूले वित्तीय कारोबार गर्नको लागि उसले नेपाल राष्ट्र ब्याङ्कहरूबाट सम्बन्धित निकायहरूबाट स्वीकृति लिनुपर्छ र स्वीकृति नलिकन कसरी कारोबार गर्छ भने त्यो गैर वित्तीय कारोबार हो र त्यो अन्तर्गत कारवाही गर्नु अर्को त्यो सँगसँगै जोडिएको विषय भनेको ठगी हो जब व्यक्ति ठगिन्छ त्यसमा भने अब त्यो व्यक्तिले क्लेम गर्नु पर्यो भनेको मतलब अहिले एक दुईवटा घटनाहरूमा चाहिँ क्लेम गरेर आएर अनुसन्धानको प्रक्रियामा अगाडि बढेको छ भने मलाई सुन्नमा आएको मैले पनि खोजिरहेको छु म अहिले यहीबाट पनि यहाँहरूलाई रिप्लेन गरिरहेको छु त्यस्ता किसिमको अपराधहरू नरुकाइदिनुहोस् र यो जो संसारमा बसेका छन् उनीहरूले हजुरलाई अनेक बहाना बनाएर रोकिराखेको हुन्छ म मिलाइदिन्छु यति सेल आउँछ यति चाहिँ यो जग्गा मिल्छ भन्दै भन्दै हुँदाहुँदा यदि यहाँहरूले सुरुमै त्यो विषयहरू उठाएर प्रहरीमा आउनुभयो भने कम्तीमा जो प्रपर्टी जसको हातमा छ त्यसैमा रहन सक्यो भने रोका हुन सक्यो भने भोलि अदालती प्रोसेसबाट यहाँहरूले पाउने चान्स हुन्छ तर त्यही चाहिँ धेरै स्टेप अगाडि बढेर मनी लन्डरिङ गराएर अथवा भने त्यसलाई चाहिँ अरू व्यक्तिहरूको हातमा पुग्यो त्यो लुकाउन भ्यायो भने यहाँ हामीले भोलि निवेदन दिएर पनि भोलि आफूले कम्पेन्सेसन नपाउने अवस्था पनि आउन सक्छ म के भन्छु भने मैले अघि नै पनि यहाँलाई निवेदन गरिसकेँ यो तर आफ्नो 20 नम्बर वडा नराम्रो हुन सक्दैन यो राम्रो हुन्छ समग्रमा धेरै मान्छे 98.9% मान्छे कम्तीमा पनि राम्रो हुन्छ यदि नराम्रा छन् भने थोरै 2-4% व्यक्तिहरू नराम्रो हो पुलिस पछि लाग्ने भनेका त्यस्ता 2-4% खराब व्यक्तिहरू खराब पात्रहरूको पछाडि लाग्ने हो र अर्को कुरा म के भन्न चाहन्छु भने यो समाज बनाउनु तरला बनाउनु पर्छ भने तरलावासीहरू जागरुक गर्नुपर्छ वास्तविकता बुझ्नुपर्छ र सधैँ लागिराख्नुपर्छ अब तब मात्रै तरला बनिन्छ अनि अर्को कुरा म फेरि सँगसँगै एउटा नेपोलियन बोनापार्टको भनाइ पनि यहाँ राख्न चाहन्छु संसारले दुःख पाउँछ भने त्यो कुनै खराब व्यक्तिहरू अथवा आपराधिक व्यक्तिहरूको आतङ्कले हुँदैन राम्रा धेरै सङ्ख्यामा भएका राम्रा मान्छेहरूको मौनताले चाहिँ दुःख पाइराखेको हुन्छ यस्ता खराब स्वधीन पात्रहरूको विरुद्ध आम राम्रा मान्छेहरू मौन नबसिदिनुहोस् यदि हजुरहरू मौन बसिदिनुहुन्छ भने हामी सबैले दुःख पाउनुपर्ने अवस्था हुन्छ र त्यसको लागि पनि म विनम्र अनुरोध गर्दछु र यो वित्तीय अपराध नियन्त्रणको लागि हामीले प्रमाणहरू खोजिराखेका छौँ कतिपय गैर वित्तीय कारोबारका प्रमाणहरू भेट्यौँ भने हामी सिधै पनि कारवाहीलाई अगाडि बढाउन सक्छौँ तर व्यक्ति ठगीको हकमा हो भने सम्बन्धित व्यक्तिले प्रमाणसहित क्लेम गर्नै पर्छ भनेको मतलब हजुरहरूले आफूसँग जे प्रमाण छ त्यो लिएर प्रहरीलाई उजुरी दिनै पर्छ यहाँका केही केसहरू आइराखेको छ तर ती व्यक्तिहरूलाई चाहिँ विजयमा भुलाइराखेको अवस्था छ र सम्बन्धित व्यक्तिहरू प्रमाणसहित लिएर हामी कहाँ नआइदिएको कारणले अनुसन्धानमा सहयोग नगरिदिएको कारणले गर्दा पनि हामीले त्यस्ता अपराधमा अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउन पाएका छैनौँ र त्यसको लागि म यहाँ आम नागरिकहरूमा आम समुदायमा त्यो किसिमको प्रमाणहरू त्यो किसिमका उजुरीहरू लिएर आइदिनुहोस् र आफ्नो मौनतालाई राम्रा मान्छेहरूको मेजोरिटी बनाएर मौनता तोडिदिनुहोस् तब मात्रै यो तरला अझ राम्रो आफैमा राम्रो छ एक दुईवटा घटनालाई लिएर नराम्रो नबनाइदिनुहोस्
मैले अघि नै भनिसके हाम्रा राम्रा कुराहरु काउन्ट जति काउन्ट गर्न सक्यौ त्यति हामी राम्रो कुरा देख्छौ जस्तै हामीले नराम्रो कुरा मात्र काउन्ट गर्यौ भने नराम्रो मात्र देख्छौ र हाम्रो एटिट्युड्स पनि त्यसरी जान्छ सकारात्मक भावनाका साथ सकारात्मक दृष्टिकोणका साथ राम्रा कुराहरू हेरेर नराम्रा कुराहरूलाई चाहिँ समाधान गर्ने बाटोतिर हामी सहकारी गरेर संयुक्त रूपमा लाग्यो भने पक्कै पनि अझ धेरै राम्रो विकसित सुरक्षित सुशासन प्रभावकारी रूपमा भएको स्थानको रूपमा यसलाई हामी डेभलप गर्न सक्छौँ गर्ने भनेको म बसेको ठाउँमा मैले हरेक व्यक्तिले म बसेको मेरो भूमिका सकारात्मक दृष्टिकोणका साथ खोज्यौँ र आफ्नो भूमिका सकारात्मक तरिकाले निर्वाह गर्न सक्यौँ भने सके पक्कै पनि सकारात्मक परिवर्तन आउँछ आउँछ धन्यवाद हाम्रो डिएसपी साहबलाई बेला बेला हामीले बोलाइरहनु पर्ने अवस्था रहेको छ उहाँको यो सकारात्मक कुरा त छँदैछ सँगसँगै मलाई के लाग्यो भने भावनासँग जोडिएका केही कुराहरू पनि उहाँले मिठो अत्यन्तै मिठो तरिकाले प्रस्तुत गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद हामीले के गर्दा हाम्रो समाज समृद्ध बन्छ त्यसतर्फ उहाँको जुन विचार थियो अत्यन्तै मलाई चाहिँ राम्रो लाग्यो सायद तपाईँलाई पनि राम्रो लाग्यो वित्तीय ठगी र अपराधको विषयमा उहाँले बताइरहनु भयो त्यसपछि आएका प्रश्न मैले सोधेँ तपाईँ माझ पनि केही त्यस्तो कुराहरू प्रश्नहरू छ तपाईँ हामीलाई सोध्न सक्नुहुन्छ यसबिचमा मलाई एउटा जिज्ञासा आएको छ मैले अघि नै भने तपाईँका सिधा प्रश्न म स्पष्टसँग र चित्त बुझ्दो तरिकाले यसपछि साहबसँग लिने प्रयत्न गर्नेछु जिज्ञासा आएको छ उहाँले नाम लेख्नुभएको छैन पक्राउपछि प्रक्रियामा लानुको सट्टा शारीरिक यातना किन दिन्छ प्रहरीले यसबारे अत्यन्तै संक्षिप्तमा बताइदिनु कुनै पनि व्यक्तिलाई प्रहरीले शारीरिक यातना दिन मिल्दैन हामीले यसमा दुईटा कुरा छुट्याउन जरुरी छ एउटा बल प्रयोग कानुन बमोजिमको बल प्रयोग अर्को यातना यातना कुनै पनि प्रहरीले दिन मिल्दैन कसैले कसैलाई दिन मिल्दैन त्यो इन्टरनेसनल ह्युमन राइट्सको स्ट्यान्डर्ड नेसनल स्ट्यान्डर्ड कन्स्टिट्युसन संविधान प्रचलित ऐन कानुनले कोही कसैलाई पनि यातना दिन मिल्दैन त्यो कोही व्यक्तिले दिन्छ भने त्यो व्यक्ति जिम्मेवार हुनुपर्छ उसलाई कानुनी कारवाही हुन्छ प्रमाण सबुत प्रमाणहरूको आधारमा छानबिन हुन्छ छानबिन भएर सबुत प्रमाणको आधारमा उसलाई कारवाही हुन्छ अर्को हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने अब यो पूर्वक गरीले बल प्रयोग प्रहरीलाई हतियार दिएको छ प्रहरीलाई लाठी दिएको छ प्रहरीलाई छडी दिएको छ त्यो भनेको मतलब एक प्रहरीलाई आफ्नो सेल्फ डिफेन्स गर्न पनि हो अर्को जनताहरूलाई बचाउन पनि हो त्यस्तै गरेर आवश्यक पर्यो भने कानुन बमोजिम त्यो बल प्रयोग गर्न त्यो कुरा हामीले बुझ्नुपर्छ जस्तै कोही व्यक्तिलाई समात्यो तपाईँ भनौँ न तपाईँलाई यो आधारमा यसरी लगिँदैछ त्यो कारणले हामी पक्राउ गर्दैछौँ भनेर जानकारी दिइन्छ दिइसके पछाडि आवश्यकता अनुसार हत्कडी लगाइन्छ उहाँलाई सर्लक्क हात दिनुहुन्छ हत्कडी लगाउनुहुन्छ गाडी चढ्न भन्छ चढिदिनुहुन्छ त्यहाँ बल प्रयोगको स्थिति नै आउँछ अब त्यही चाहिँ अब मुठभेट हुन लाग्यो भागदौड हुन लाग्यो भाग्न थाल्यो भने जघन्य किसिमका अपराधीहरू भाग्न उम्कन नदिने हदसम्म भनौँ न आवश्यकता अनुसार कानुन बमोजिम मिनिमम बल प्रयोगको सिद्धान्तलाई अवलम्बन गरेर प्रहरीले आवश्यकता अनुसार गोली चलाउन सम्म अधिकार चाहिँ प्रहरीलाई कानुनले दिएको हुन्छ र हामीले बुझ्नुपर्ने चाहिँ यहाँले भने जस्तो पक्राउ परिसके पछाडि नियन्त्रण भइसके पछाडि कुनै पनि किसिमको यातना दिन मिल्दैन कसैले दिन्छ भने त्यो कानुन विपरीत हो र त्यसरी यातना दिने व्यक्ति माथि छानबिन पनि हुन्छ ऊ माथि कारवाही पनि हुन्छ र हामीले अर्को कुरा के बुझ्नुपर्छ भने सधैँ प्रहरी चाहिँ पहिलेकै हिसाबले चलेको छ चल्छ भन्ने हिसाबले लिनु हुँदैन प्रहरीमा धेरै परिवर्तन आइसकेको छ
अहिले के हुन्छ भन्ने कुरा यहाँहरुले पनि त्यहाँ भित्रबाट निस्केको मान्छेहरुसँग चाहिँ प्रत्यक्ष रूपमा बुझ्नु भयो भने वास्तविकता चाहिँ बुझ्नु भयो भने कसैले गलत इन्टेन्सन राखेर गरेको कुरा भन्दा पनि वास्तविकता बुझ्नु भयो भने यहाँहरुले थाहा पाउनुहुन्छ र तर कोही पनि प्रहरीले कानुन विपरीत पद प्रयोग गर्छ यातना दिन्छ भने त्यो प्रहरी कर्मचारी जोसुकै होस् इभन डिएसपी शिवकुमार श्रेष्ठलाई पनि कारवाही हुन्छ त्यो कानुन सम्बन्ध हुँदैन हस् हस् मैले यहाँलाई यहीँ रोके हामीले बुझ्यौँ यहाँले यहाँले भने जस्तै भनेर भन्नुभयो प्रश्न अरू कसैको जिज्ञासा थियो मेरो होइन यसरी बुझिदिनु होला मसँग फ्लोरबाट प्रश्न आएको छ तपाईँका प्रश्नहरूसँग मलाई हात उठाइदिनु होला कमला खड्का हुनुहुन्छ हातमा पालेपछि लिन्छु म यहाँलाई पहिले जानकारी गराउँ म तपाईँका व्यक्तिगत आक्षेप लाग्ने खालका प्रश्नहरू लिन बाध्य हुने छैन यसमा ध्यान दिनु होला हस् थ्याङ्क यू भन्नुहोस् धन्यवाद सबैभन्दा पहिले त म यस आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु किनभने हामीले त्यही गएर हाम्रो चाहिँ देश हिसाबको अगाडि राख्न सक्यौँ र जनप्रतिनिधि अगाडि धेरै समय मैले लिन्न अति नै समय धेरै सकेको छ साथीहरू अगाडि हतार गरिराख्नु भएको छ मेरो प्रश्न एउटा छ मात्रै एउटा हामीले शान्ति सुरक्षाको कुरामा शान्ति सुरक्षा यहाँ भएन शान्ति सुरक्षा 20 नम्बरमा भएन भन्ने कुरा होइन शान्ति सुरक्षा 20 नम्बरमा हामी जनता धेरै छौँ प्रहरी थोरै हुनुहुन्छ त्यही पनि हामीलाई केही सुनिश्चित दिनुभएको छ एउटा कुरा मलाई के लाग्छ भने यो हामीलाई कहिले पनि होइन जहिले उठाइराखेका छौँ यो बाइक यदि चलाउँदाखेरि जसमा यहाँ स्टार्ट गरेको छ बाइक भने तर चोक सबै हल्लिन्छ यस्तो हर्नलाई यसले धेरै बिमारी बच्चाहरू हुन्छ कोही बुढाबुढीहरू हुन्छ कोही त्यसले हामीलाई त्यो कोही सरिक मान्छे भए तापनि त्यो हामीलाई आतङ्क लाग्छ गाडीको गाडीको पल्युसन बारे हस् तपाईँको प्रश्न हामीले बुझ्यौँ देश विशाल तपाईँ सँगै वडा अध्यक्षलाई पनि होइन मैले म एक साल सक्छु यो प्रश्न जति म सक्छु किनभने अरू साथीलाई पालो दिनुपर्छ राम्रो भए तापनि हामीलाई आतङ्क लाग्छ एक नम्बर दुई नम्बर कुरो मैले कसैलाई व्यक्तिगत आक्षेप पनि लाएको होइन त्यो के हो भनेर मैले बुझ्न खोजेको हो जुन हामीलाई प्रहरीहरूले प्रहरी प्रशासनले हामीलाई चेकिङ गरिराखेको हुन्छ नि त्यहाँनिर हामीलाई कतिपयले हुँदाखेरि कोही हेलमेट नलाई जानेहरू कहिले आफ्नो सवारी साधन चलाउन प्रयोग चलाउन सक्छ सक्छ चाहिँ यो एउटा प्रमाणपत्र नभएकाहरू त्यस्तोलाई त्यहाँ चेक गर्दाखेरि उहाँहरूलाई चाहिँ केही जरिमाना लिएर छोड्दाखेरि त्यो त्यो बसमा चल्ने एउटा लाइसेन्स रहेछ उदाहरण बसको त उहाँलाई तिर्ने जरिमाना त्यहाँ तिर्दाखेरि त्यो बसमा चढेका यात्रुहरू सुरक्षा भयो कि भएन र कुरा बाइक तिनजना हिँड्दैछ तिनजना काहीँ एक्सिडेन्ट भएन तिनैजनाको मृत्यु हुनसक्छ तर उहाँलाई 500 रुपियाँ तिरेर उहाँले मुकिँदाखेरि त तिनजनाको सुरक्षा भयो कि भएन एउटा मैले प्रश्न हाम्रो देश कमला खड्काज्यूलाई धेरै धेरै धन्यवाद माफ गर्नु होला मसँग अत्यन्तै कम समय भएकोले यहाँ आएको के प्रश्न एउटा भन्नुभयो दुईवटा आयो यहाँ परिश्रमको कुरा आयो म डिएसपी साहब सँगसँगै वडा अध्यक्ष पनि हुनुहुन्छ यहाँले पनि भन्नुभएको थियो म चेन्जेस ल्याउँछु भनेर साँच्चै हेर्दै हो भने मलाई यो आज बिहान पनि यही प्रश्न राखिदिनको लागि आग्रह गरिएको थियो अब युवा साथीहरूले चाहिँ गाडीहरू मोटरसाइकल विशेष गरी पछाडिको पाइपले चाहिँ एकदम पोल्युसन क्रिएट गराउने यस्तो क्रिएट गराउने कि लाग्छ अब आतङ्ककारीहरू आए जस्तो उहाँहरूलाई त्यस्तो भान हुन्छ स्पेसली महिला आमा बुवा दिदी महिला दिदीबहिनीहरूलाई त त्यो लाग्न स्वाभाविक पनि हो हामी आफै त डराउँछौँ भने ट्रिपरको पनि केस होला सेम ट्रिपर पनि त्यस्तै छ यो बारे अत्यन्तै संक्षिप्त बताइदिनुहोस् न समय कम छ त्यसपछि म हर्न विशेष गरेर हर्नको कारणले अथवा साउन्ड बाइकहरूको गाडीहरूको साउन्ड अथवा स्पिडको कारणले चाहिँ आम नागरिकलाई टेरोराइज गर्ने कुराहरू यो चाहिँ भनौँ विशेष गरेर बढी ट्राफिक म्यानेजमेन्ट ट्राफिक कन्ट्रोलसँग रिलेटेड छ र यहाँ चाहिँ क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय नै यहाँ भएको हुनाले बढी भनौँ जिम्मेवारी गरेको छ भने हामीले पनि
सहयोगी भूमिका निभाएका छौँ र हर्नको अथवा त्यो जुन साउन्डको कुरा छ त्यो साउन्डको कुरामा चाहिँ हाम्रो कानुनी स्ट्यान्डर्ड चाहिँ के हो भने जुन फ्याक्ट्री मेड छ त्यो फ्याक्ट्री मेड आएको स्वीकृतिले पाएर फ्याक्ट्री मेडलाई चाहिँ हामीले केही गर्न नसक्ने अवस्था छ कानुनी हिसाबले। त्यसको लागि चाहिँ यहाँहरूले भनौँ निर्वाचित प्रतिनिधिहरू मार्फत त्यो कानुन परिवर्तन गराइदिने हिसाबले त त्यो किसिमका सवारी साधनहरूलाई नेपालमा सञ्चालन गर्न अनुमति नै नदिने हिसाबले चाहिँ भूमिका निभाएर त्यो किसिमको कानुनी व्यवस्था गर्ने व्यवस्था भयो भने त्यो नियन्त्रण हुन्छ। अर्को दोस्रो पक्ष चाहिँ फ्याक्ट्रीबाट बनेर आएको होइन पछाडि चाहिँ त्यो बनाइन्छ भने त्यो चाहिँ फेरि हामीले रोक्न सक्छौँ, त्यो चाहिँ कारवाही गरेर त्यो चाहिँ चेन्ज गराएर ओरिजिनल फर्ममा ल्याउन लगाउनु चाहिँ प्रहरीले कारवाही गर्न सक्छ। अर्को यो एकदमै हेर्दा सरस्वती हेर्दा सामान्य जस्तो लाग्छ तर एकदमै हामी गम्भीर हुनुपर्ने प्रश्न उहाँले राख्नुभएको चाहिँ कोही व्यक्ति लाइसेन्स छैन भनेको मतलब ऊ ड्राइभिङ गर्नको लागि इजाजत व्यक्ति होइन तर उसलाई चाहिँ 500,000 रुपियाँ जरिवाना गरेर फेरि उसलाई चलाउन दिइन्छ भने अरू धेरै मानिसको जिन्दगीमाथि खेलबाड भइराखेको हुन्छ। यो कुरामा भनौँ न हामीले कहीँ पनि त्यो गर्न पनि मिल्दैन। यो विगतका केही घटनाहरू भएको कारणले प्रहरी सङ्गठनले नीतिगत रूपमा पनि माथिल्लो लेभलमा पनि त्यो जरिवाना मात्रै गर्ने होइन, रोकेर अर्को लाइसेन्स प्राप्त व्यक्तिहरू अथवा कतिपय अवस्थामा त मादक पदार्थ सेवन गरेको व्यक्तिलाई जरिवाना गरेर फेरि उसैलाई चढाउन दिएर प्रहरी नै कारवाही परेको अवस्थाहरू पनि छ। त्यो चाहिँ प्रहरीबाट पनि त्यो छानबिन भयो त्यो घटनाहरू त्यो हिसाबले चाहिँ अझ प्रमाणसहित बनाएर यहाँहरूले राखिदिनु भयो अहिलेको जमानामा रिपोर्ट गरिदिनु भयो अथवा युट्युबहरूमै हालिदिनु भयो भने पनि त्यो प्रहरी कर्मचारी कारवाहीको दायरमा आउँछ। म यहाँको सन्दर्भमा पनि यही बाटो यो विशेष गरेर ट्राफिकसँग रिलेटेड ऊ छ कतिपय अवस्थामा हामीले पनि भेटिराखेको हुन्छौँ। यहीबाट यहाँको सम्पूर्ण प्रहरी कर्मचारीलाई पनि म स्पष्ट आदेश पनि दिन चाहन्छु मेरो मातमको प्रहरी कर्मचारीलाई त्यो किसिमको जरिवाना मात्रै गर्ने होइन, यो माथि मजबुर कार्यालय माथिल्लो कार्यालयहरूबाट पनि स्पष्ट आदेश आएर पहिलेदेखि नै कतिपय प्रहरी कर्मचारीहरू पनि कारवाहीको दायरामा गइसकेको छ। उसलाई जरिवाना गर्ने कानुनी रूपमा जरिवाना त गर्ने छँदैछ, यस्ता व्यक्तिहरूलाई ओभरलोड चलाउन नदिने त्यस्तै गरेर चाहिँ लाइसेन्स भएको व्यक्तिलाई चलाउन नदिने मापसे गएको व्यक्तिलाई चलाउन नदिने अर्को व्यवस्था यदि सार्वजनिक यातायातै छ भने पनि यात्रीलाई गन्तव्यमा पुर्याउनको लागि सम्बन्धित धनी अथवा सम्बन्धित सङ्घ संस्थाहरू मार्फत अर्को ड्राइभर व्यवस्था गरेर पठाउने व्यवस्था गर्नेसम्मको कार्यहरू गरिँदै आएको छ। त्यो गर्नैपर्छ, त्यो हाम्रो प्राथमिक भूमिका नै हो। जुन कुरा यहाँ उठाएर मलाई प्रश्न गर्ने अवसर दिनुभयो त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसैमा मैले जोडेर थोरै सेफ्टीको कुरा गरेँ। हामी धेरै यहाँ हेर्दाखेरि मैले पनि भेटिराखेको छु हेलमेट नलगाइ हिँडेको छैन, किन भन्दाखेरि उति पर्यन्त मेन्टेनेन्सको लागि हेलमेट किन प्रहरीले लाउनु भन्छ भन्दाखेरि प्रहरीलाई कानुनी हिसाबले जिम्मेवार दिएको छ नागरिकहरूको जीवधनको सुरक्षा गर्ने, त्यो सन्दर्भमा प्रहरीको ड्युटी हो प्रहरीले खोज्छ। हजुरले सानो हेलमेट एउटा नलाइदिँदाखेरि सानो एक्सिडेन्ट भयो सानो चोटको कारणले हेड इन्जुरी कारणले मर्नुपर्ने अवस्था आउँछ आफ्नो सुरक्षाको लागि पहिलो। दोस्रो हजुरले अझ त्योभन्दा माथिल्लो स्टेटमा त्यसको असर हेरिदिनु पर्छ ल, हजुर जेन्टल ड्राइभ गरिदिनुहुन्छ यहाँको सबै मान्छे जेन्टल ड्राइभ गर्छ एक्सिडेन्ट हुँदैन भन्ने लाग्छ, तर के हजुरहरू सबै आफू एउटा रोल मोडल होइन, हजुरको कुरा हजुरको छोराछोरी भाइ भतिजले अनुकरण गर्दैन कपी गर्दैन ल, हजुर जेन्टल ड्राइभ गर्नुहुन्छ हजुरको छोराछोरीले भाइ भतिज अथवा हजुरबाट प्रभावित हुने व्यक्तिहरूले भोलि जेन्टल ड्राइभ गर्छ भन्ने छ अनि भोलि त्यही कारणले उसको ज्यान गयो भने हजुर हामी जिम्मेवार हुने कि नहुने, यदि यो कुरालाई हामीले थोरै सोचिदियौँ भने कसैलाई पनि त्यही 20 मिटर पनि हेलमेट नलगाइकन हिँड्न मन लाग्दैन। हजुरलाई लाग्ला यो डिएसपी हो आफू त जे पनि गर्ला, मेरो घर छिमेकमा गएर बुझिदिनु भए हुन्छ म मेरो घरबाट निस्किँदाखेरि हेलमेट बिना
त्यही 10 मिटरमा बाइक मेन्टेन गर्ने ठाउँ छ म हेलमेट बिना निकाल्दिन किनभने मलाई त्यो संवेदना थाहा छ यदि मैले त्यो गलत गरेँ भने त्यो मेरो भाइ भतिजा मलाई राम्रो मान्ने व्यक्तिले अनुकरण गर्छ त्यसको कारणले उसको भोलि ज्यान जान्छ त्यो बाटो बचाउनको लागि मैले हेलमेट लगाएर हिँड्दै भने उसलाई थाहा हुन्छ उसले त्यो अनुकरण गर्छ किनभने उसले मलाई मन पराउँछ त्यो कारणले उसको जिन्दगी बच्छ यदि यो कुरा हजुरले थोरै मनैदेखि लिनुभयो भने मलाई लाग्छ हजुरलाई हेलमेट नलगाइकन हिँड्न मन लाग्दैन तिनजना चढेर हिँड्न मन लाग्दैन ओभरलोडमा हिँड्न मन लाग्दैन अथवा मापसो गरेर सवारी साधन चलाउन मन लाग्दैन अथवा मापसो गरेको ड्राइभर छ भने पछाडि बस्न पनि मन लाग्दैन यस विचार थोरै रमाइलो गरौँ गुनासो सुनाउन हामी आएका थियौँ यस विचारलाई बढी गुनासो उहाँबाट सुनिरहेका छौँ यो अत्यन्तै सकारात्मक पक्ष सकारात्मक हामी तरिकाले लिनुपर्छ हामी आफै पनि सचेत हुन जरुरी छ र उहाँले दिनुभएका सुझावहरू मलाई लाग्छ ग्रहण हुनेछ यहाँहरूमा पनि यही प्रश्न वडा अध्यक्ष हुनुहुन्छ हामीसँग यो हल्ला पोल्युसनको खालि पोल्युसनको प्रश्नको उत्तर मात्रै दिनुहोस् विभिन्न खालका मोटरसाइकल साधनहरू भित्र्याउँछन् अब तपाईँले के भन्नुभएको थियो भने चुनावमा यो भयो भने म यो केटाहरूले यो गर्ने खालको कुराहरूलाई म रोक्छु भन्ने भन्नुभएको थियो यहाँलाई स्मरण होला तर वी डोन्ट सी एनी चेन्जेस हामीले केही परिवर्तन देख्यौँ परिवर्तन धेरै छ अहिले भर्खर हाटेको मोटरसाइकल कम्पनी हेर्नुहोस् मोटरसाइकल दिदी सुनेर भन्नुभएको हुनुपर्छ चेन्ज धेरै भएको छ अहिले कानुनी राज्य स्थापना गर्न धेरै कुराहरू अगाडि बढेको अवस्था छ तपाईँको जनताले नै तपाईँलाई भनिरहेछ हल्ला भयो यहाँ यस्तो भयो भनिरहेछ कसरी चेन्ज भयो भन्नु मोटरसाइकल जति सिसीको त्योभन्दा बढी अब प्रयोग गरे अथवा त्यसलाई मोडिफाई गरे भन्ने काम गरे मोटरसाइकल कुराै गरेर चेन्ज गरेको मैले हल्ला भयो भन्ने कम्प्लेन सरकारले तुरन्त मात्र कति पर्सेन्ट गरौँ छोडेर हाल्छ अन्य विषयमा नजाउँ यहाँ मलाई स्पष्ट बताइदिनुहोस् न तपाईँको वडामा मोटरसाइकलको पोल्युसन आयो भनेर जनताको गुनासो हो नि त यो त होइन तपाईँले भन्नुहोस् चेन्जेस आयो भने खोइ के चेन्जेस आयो आएको भए त गुनासो आउँदै नि थियो पोल्युसन भने के हो भने जति पावर त्योभन्दा बढीको पोल्युसनको कुरा हुन्छ होइन तपाईँ त्यो पातोमा जानुहुन्छ किन रोक्नुको लागि यति हो जति सिसीको छ त्योभन्दा बढी मोटी फाइल गरेको छ भने कानुन विपरीत गरेको छ भने रोकिन्छ त्यो मैले थोरै रोक्न चाहेँ यहाँ चाहिँ कोही एउटा व्यक्ति दोस्रो व्यक्तिसँगको इस्यु होइन यो समग्रमा ऐनमा व्यवस्था गरेर गर्ने कुरा हो त्यसमा सबै पक्ष सबै स्टेक होल्डर सबै लागेर समाधान खोज्नुपर्छ यहाँ कोही एउटा व्यक्तिले कानुनी परिवर्तन गर्ने कुरा सम्भव छैन त्यसको लागि हामीले सबैले सहकार्य गरेर त्यसमा सबै सम्बन्धित ठाउँहरूमा चाहिँ सबै पक्षबाट यदि हामीले फल पदवी गर्यौँ भने पक्कै पनि त्यो सम्भव छ वडाले के चाहिँ कार्यक्रमहरू ल्याउन सक्छ यही प्रश्न चाहिँ गर्न गइरहेको छ दुर्घटना सम्बन्धी जनचेतना चढाएको यहाँलाई स्मरण होस् होइन तर अहिले पनि देखिसक्नु म मेरो तपाईँले के गर्नुभयो सरकारको अहिले तपाईँले अब तपाईँ वडा अध्यक्ष हुनु भइसकेपछि के त्यस्तो प्लानिङहरू अर्को प्रश्न हस् मैले यहाँलाई फेरि विनम्रतापूर्वक अनुरोध गरे व्यक्तिगत आक्षेप र प्रश्न खाली दिएस विषयलाई हामीसँग चाहिँ यो विषय सम्बन्धित रहेकोले हामीले वडा अध्यक्ष ज्यूलाई बोलाइरहेको छौँ दाइलाई राख राख्दै पारो चाहिँ नगर्नु धन्यवाद यसको लागि म जम्मा तिनवटा प्रश्न राख्ने अनुमति एउटा सोध्नुहोस् लाइभ पनि भइरहेको छ समय पनि छैन ब्याट्री पनि छैन अहिले भर्खरै आयो यो ट्राफिकको कुरा भर्खरै यहाँनिर बाइक कुदेर जाँदा केही प्रहरी जवान साथीहरूले आत्तिकै बाहिर पनि हेर्नुभयो मेरो हजुरआमा हातको बिमारी हुनुहुन्थ्यो बेडमा सुत्नु भएको थियो यस्तो गरी बाइक बजाउने आयो सरसर खोलेर पछाडिको आवाज गराएको यसो झकाएको भएको थियो त्यहाँसँग ड्याम्मै भिडियो लगाएको भयो
टाउकोमा चोट लागेको मानिसले डिस्कन गर्न ट्याम पुर्याउनु पर्यो, यो समस्या छ। यसमा जोड्न चाहन्छु म चोरीको लागि लागु औषधको लागि झुवाटासको लागि प्रहरी निगरानी भएको छ। प्रहरी हाम्रो साथी प्रहरी कोलकाता भन्ने विभिन्न कार्यक्रम नयाँ प्रहरी आउँदाखेरि ल्याइरहेको छ, तर यो कागजमा मात्र सीमित रहेको छ, चिनमा र दिनमा मात्र सीमित रहेको छ। आज भनिन्छ भोलि गरिन्छ पछि हराउँछ, यसलाई निरन्तरता दिने कि नदिने। चोरी भएको छ कार्यक्रममा बेल लगाउने भनेको छ, सिसी क्यामेरा फुटेजमा चोरीको चोरीको प्रत्यक्ष रूपमा अनुहार पेश आउने गरी मान्छेको फुटेज चोरको फुटेज प्रहरीलाई उपलब्ध गराइसकेको छ, तर महिला दिनभित्र पनि प्रहरीले त्यसलाई सार्वजनिक गरेर पक्राउन सकेको छैन भने अवस्था कसरी आकर्षित हुने? यहाँको प्रश्नको लागि यहाँलाई यस विषय अघि धेरै गर्छु भन्नुभयो, खै के गर्नु भएको रहेछ, त्यस्तै आशा दिन्छु। धन्यवाद। मैले अघि नै भने एउटा दुईटा इन्सिडेन्टलाई नै सबै जेनरलाइज गर्नु हुँदैन कि यस्ता समस्याहरू हुन्छ। यहाँलाई म यो पनि जोड्न चाहन्छु, चोरी भएको साझेकोमा हाम्रो यहाँ सहकर्मी साथी हुनुहुन्छ, उहाँको श्रीमतीले प्रहरीलाई फोन गर्नुभयो राति यस्तो यस्तो भयो भन्दाखेरि, प्रहरीले म एक्लै छु आउनु भ्याउँदिनँ भनेर खालके गैर जिम्मेवार जवाब दिनुभयो भनेर आयो, पत्र पत्रिका नि पढ्नुभयो होला, यसलाई पनि जोडेर उत्तर दिनुभयो। हस्, थ्याङ्क यू। उहाँले त्यो एन्सर पाए भनेर मलाई तत्कालै गुनासो पनि गर्नुभयो, फेरि तत्कालै प्रहरी पनि आइपुग्यो भन्ने कुरा पनि यहाँले त्यसमा जोडिदिनुपर्छ, किनभने त्यही भएर गुनासो सुन्ने अधिकारीको नम्बरको व्यवस्था गरेर त्यो स्टिकरहरूमा घर घरमा टास्नुको काम पनि त्यही हो, कसैले पनि त्यहाँ चाहिँ बदमासी गर्न नपाओस् भन्ने। प्रहरीलाई कुनै पनि सूचना आउँछ भने प्रहरीले रेस्पोन्स गर्नै पर्छ। फेरि यो इटलीमा त्यस्तो ठाउँ छैन जहाँ पुग्न दुई दिन लागोस् चार दिन लागोस् या पन्ध्रदेखि बिस मिनटमा हरेक ठाउँमा पुग्न सक्छ प्रहरी, ढिलोमा धेरै टाढा भयो होइन भने पाँच मिनट सात मिनटमा प्रहरी पुग्न सक्छ होला, यहाँको एउटा अस्थायी प्रहरी चौकीमा कम सङ्ख्या होला, त्यसको मतलब इलाका प्रहरी कार्यालय टाढा छैन, त्यसको मतलब यहाँ अर्को प्रहरी चौकी टाढा छैन, यहाँ धेरै प्रहरी पुगेछ हो। यहाँ म्यान पावरको समस्या कुन हिसाबले छ भने यहाँ जम्मा स्थायी चौकी छ भनौँ, स्थायी युनिट जहाँ स्थायी युनिट भए मात्रै जनशक्ति पाउँछ, छवटा युनिट छ तर सत्रवटा युनिटमा चाहिँ त्यही छवटा युनिटको मान्छे मारिएर काम गर्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि अहिले म्यान पावर यहाँले चाहेको जस्तो तुरुन्तै बढिहाल्ने अवस्था छैन, मलाई लाग्छ अब पुनर्संरचनाको क्रममा छ सबै कुराहरू, त्यो सँगसँगै केही गर्भवतीहरू पनि यसमा भएका छन् पर्छ। र अर्को कुरा उहाँले भन्नुभयो यो हामीले सिरियसली बुझ्नु पनि पर्छ, हो पनि फुटेजमा आएको छ, मान्छे पनि देखिएको छ, चिनिने पनि छ, मैले पनि धेरै लेभलमा फोटो देख्दै गरेर आफैले हेरेको पनि छु, धेरै कुरा परिचालन गरेको पनि छ, तर त्यो भेटिएको अवस्था छैन, एक महिना भयो। म के निवेदन गर्छु भने त्यसको मतलब हामी नहेरिकन चाहिँ बसेको छैनौँ, त्यसको लागि धेरै प्रहरी टोलीहरू परिचालन पनि गरिराखेको छ, सँगसँगै धेरै सम्बन्धित व्यक्तिहरूलाई चाहिँ चिनाउने हिसाबले पनि त्यो फोटोहरू हामीले देखाएर अगाडि बढिरहेछौँ, थप अनुसन्धान पनि गरिरहेको छ। तर अनुसन्धान भन्ने कुरा कस्तो हुन्छ भने कतिपय कुरा तुरुन्तै पत्ता लाग्छ, कतिपय कुरालाई कायम लाग्छ, यहाँले सुनिराख्नु भएको छ होला कतिपय घटनाहरू 18-20 वर्ष पछाडि पनि पत्ता लागिरहेको हुन्छ, समय लाग्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने अपराध घटिसकेपछि हाम्रो प्रहरीको भूमिका भनेको सकेसम्म चाँडो अपराधलाई नियन्त्रण गरेर कानुनी कारवाहीको प्रक्रियामा लगेर कारवाही गराएर भनौँ न आम नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिने हो, त्यो उद्देश्यमा हामी कति पनि विचलित छैनौँ, त्यसको लागि हामी लागि परिरहेका छौँ, हो केही समय लागेको छ, र त्यसको मतलब चाहिँ हामी छोड्छौँ भन्ने हिसाबले पनि नबुझिदिनु होला, नियन्त्रणमा आउँछ। चोरीकै क्रममा भन्नुहुन्छ भने मैले अघि नै भने यहाँ चोरीका घटनाहरू पनि भएका छन्, प्रहरी कारवाहीहरू पनि भएको छ, म यो धेरैवटा यो यसरी आम भेला गरेर हिँडेको मेरो यो आठौँ कार्यक्रम हो, यिनै कुराहरूलाई सचेत गराएर सबैको सहयोग लिने उद्देश्यका साथ अगाडि बढिराखेका छौँ। र यहाँहरूले पनि त्यो लगायतका अन्य चिन
स्म्याश गर्ने विशेष गरेर हाट बजार भन्दा एउटा ग्रुप आजै पनि समातिको अवस्था छ, हिजो भनौँ न आज बिहानी तक पनि समाति राखेको अवस्था छ, अनि स्न्याचको त्यो सामान सहित समातेको छ, अनि चोरीको केस चाहिँ आफैमा जटिल पनि छ, यहाँले बुझ्नुपर्छ। किनभने कोही व्यक्तिले चोरी गरिसकेपछि कानुन व्यवस्था के छ भने उसले चोरीको जति दसीको सामान भेट्यो, भेटेको दसीको सामानको आधारमा मात्रै उसलाई कारवाही हुन्छ। र अहिलेसम्मको हकमा यो श्रावण महिनासम्मको लागि एक पहिलोपटक चोरी गर्नेलाई एक महिना जेल सजाय हुन्छ, अनि उसको जति चोरीको सामान भनौँ लाखौँ चोर्यो बराबर जति भयो त्यतिमा मात्र कारवाही हुन्छ त्यो हिसाबले, अनि कम सजाय छ एक महिनामा। तर भदौदेखिको कानुन, भदौ एक गतेदेखि लागू हुने कानुनमा यसको थप कडा छ, पहिलोपटकलाई तिन महिनासम्म जेल सजाय छ भने पटकै हुने साथै एक वर्षभन्दा माथि जेल सजायको व्यवस्था भएको छ, त्यो चाहिँ भदौ एक गतेदेखि लागू हुन्छ। र त्यसको लागि फेरि मैले यहाँहरू सबैलाई हार्दिक निवेदन गर्न चाहन्छु, यो चोरीमा भनौँ न मैले अघि नै भने कुनै पनि घटना घट्छ, प्रहरीले प्रयत्न गर्छ, नियन्त्रण हुन्छ भने त्यो अपराध प्रकृति हो, त्यो प्रहरीको इफेक्ट मात्रै हुन्छ भए पुग्छ, अरू चाहिँदैन। तर घटना घट्छ, प्रहरी पनि सक्रिय भइरहेको हुन्छ, काम गरिरहेको हुन्छ, त्यो पछाडि रोकिँदैन भने अब त्यहाँ अन्य स्टेक होल्डरको भूमिका चाहिन्छ। त्यसको मतलब अब कानुन कमजोर भयो भने विधायिकाहरूले त्यो कानुन स्ट्रङ गराइदिनु पर्ने हुन्छ। त्यस्तै गरेर अर्को आम भनेर सम्बन्धित निकायहरूले चाहिँ विभिन्न सुरक्षा संयन्त्रहरू जोडिदिनु पर्ने हुन्छ। त्यस्तै गरेर आम नागरिकहरूले पनि आफ्नो तर्फबाट भूमिका निभाइदिनुपर्छ। मैले अहिले भने कि प्रश्न पारे के भूमिका हामीले खोजिराखेका छौँ, त्यसको लागि छुट्टै मैले अलिकति टाइम दिनुहुन्छ भने म फेरि दोहोऱ्याउन चाहन्छु। म यहाँमा आउँछु, त्यो रोकथाम कसरी गर्न सकिन्छ भन्ने विषयमा, तर अत्यन्तै छोटो समयमा भन्नुहोला। तपाईँसँग केही प्रश्नहरू भए म एकापट्टि म आउँछु त्यो विषयमा। एकैछिन, नमस्कार। नमस्कार, म राजकुमार राई, मेरो दुईवटा प्रश्न छ। अहिलेलाई एउटा प्रश्न राखिदिनु, एउटा मात्रै। हजुर, म सुषमा गुरुङ प्रकरणको कुरामा ल्याउँछु। आजभन्दा 5 वर्ष अगाडि सुषमा गुरुङ भन्ने एकजना हाम्रो यहाँको बहिनीलाई धरानका सूर्य राई भन्नेले ऋण दिएर उनलाई 17 लाख ऋण दिएछन्, अनि सूर्य गुरुङले ब्याङ्कमा 32 लाख ऋण दिएर त्यही जग्गा त्यसै दिन ब्याङ्कमा पास गरेर त्यो रकम लिएर बहिनीले 17 लाख पैसा दिएर बाटोबाट आउँदा आउँदै बेपत्ता भएको छ। हामीले त्यसमा धेरै खबर गऱ्यौँ, त्यति बेला एसपी साहब मुसलमान भन्ने हुनुहुन्थ्यो, उहाँसँग हामी धेरै पटक कुरा गऱ्यौँ। आज 5 वर्षदेखि उनी मृत छन् कि जिउँदा छन् त्यो कुरा प्रहरीले पत्ता लगाउनु सकेन र यसलाई पत्ता लगाइदिनु पर्यो भन्ने पनि म अनुरोध गर्छु। हस्, धन्यवाद। अत्यन्तै यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न समूह त म यो प्रश्नको उत्तर लिइहालौँ। यस विषय अत्यन्तै गम्भीर प्रश्न, यो विषयमा यहाँलाई जानकारी छ कि छैन? मलाई यो केस सम्बन्धी भनौँ न रिपोर्ट भइसकेको अवस्था छ, होइन? हामीले अनुसन्धान क्रममा फलोअप गर्न मिल्ने ठाउँहरू केही छन् भने, किनभने त्यसको अनुसन्धानको भनेको चेनहरू बुझ्ने क्रमहरू हुन्छ, त्यहाँ भएका पहिलेका अनुसन्धानमा केही बाँकी कुराहरू छ भने खोज्ने कुरा हुन्छ, किनभने मान्छे हराउने भनेको कुखुरा चल्ला हराउने जस्तो विषय होइन। यसमा हामी सबै गम्भीर पनि हुनुपर्छ र त्यसको लागि यो भनेको त्यही भएर यो ज्यान केसहरू 20 वर्षसम्म अनुसन्धानको प्रक्रियामा रहेको हुन्छ। जस्तै भनौँ सार्वजनिक केस 7 दिनको हदम्याद हुन्छ भने यो चाहिँ 20 वर्षसम्म हदम्याद हुनुको कारण पनि त्यो चाहिँ 25 वर्षसम्म पनि अनुसन्धान होस् भन्ने हिसाबले हो। यो निश्चय पनि गम्भीर विषय हो, यसलाई हामीले गम्भीर रूपमा लिनुपर्छ। हामी पनि यसलाई थप अनुसन्धानको प्रक्रियामा बढाउँछौँ है, मलाई पनि रिपोर्ट भइसकेको अवस्था छ। सँगसँगै हजुरहरूले पनि आफ्नो लेभलबाट त्यो किसिमको कुनै पनि जानकारीहरू भए, यो विषयमा मात्र होइन अन्य विभिन्न अपराध बारेमा चाहिँ जानकारी छ भने, यो कहिलेकाहीँ कस्तो हुन्छ भने हजुरलाई सामान्य कुरा लाग्छ तर अनुसन्धानको तथ्यहरू पत्ता लगाउने अनुसन्धान सफल पार्ने कुरामा त्यो सानो एउटा कुरा पनि ठुलो महत्त्वपूर्ण कुरा बन्न सक्छ। यस्ता कुनै पनि क्लुजहरू छन् भने म हजुरहरूलाई त्यो बारेमा जानकारी गराइदिन हुनको लागि पनि म अनुरोध गर्दछु। सँगसँगै कतिपय इन्फर्मेसन अहिले हामी यहाँ आउने भनेको मतलब चाहिँ
हामी अझलाई लुकेको कुरा केही पनि हुँदैन, धेरै कुरा समाजमा थाहा हुन्छ, तर प्रहरीमा जानकारी भएन भने प्रहरीले त्यो सम्बन्धी प्रमाण प्रमाणहरू खोज्न पनि सक्दैन। तर हजुरले त्यो सूचना दिइदिनु भयो भने हामी त्यसमा चाहिँ थप प्रमाणहरू जुटाउन खोज्न सक्छौँ। त्यसको लागि म के अनुरोध गर्छु भने यस्ता कुनै पनि आपराधिक सूचना छ भने हामीलाई जानकारी गराइदिनुहोस्। अनि कतिपय विषय आउँछ प्रहरीलाई पनि ब्लेम आउँछ, प्रहरीलाई सूचना गर्यो प्रहरीले चाहिँ लिक गरिदिन्छ, उल्टो त्यो अपराधीहरूले चाहिँ दुःख दिइराख्ने अवस्था छ भनेर यहाँ पनि केही प्रहरीलाई पनि ब्लेम लागेको अवस्था छ। म यहाँको लोकल प्रहरीलाई पनि मेरो माध्यमको प्रहरी कर्मचारीलाई के स्पष्टसँग आदेश दिन चाहन्छु भने कुनै पनि व्यक्तिको सुरक्षासँग सम्बन्धित कुनै पनि सूचनाहरू छ भने 100% गोपनीयता हामीले कायम गर्नै पर्छ। त्यो कायम गर्नको लागि हजुरहरूको पनि केही भूमिका हुन्छ, त्यो भनेको हजुरहरूले पनि इभन आफ्नै घर परिवारका सदस्य आफ्नै मिल्ने साथीलाई पनि थाहा नदिकन गोप्य खबर आफ्नो नाम पनि केही नभनिकन सूचना गरिदिनु भएको हुन्छ। किनभने कहिले काहीँ कस्तो हुन्छ भने भन्ने मिल्ने साथीलाई भने जस्तो लाग्छ, उसको पनि इन्टेन्सन आउट गर्ने हुँदैन, तर कुनै कुराको सन्दर्भमा चाहिँ अरूलाई थाहा हुन्छ, त्यसले गर्दाखेरि समस्या आइरहेको हुन्छ भने प्रहरीले गोपनीयता कायम राख्नै पर्छ प्रोफेसनल रूपमा हुनको लागि। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने अन्तबाट चाहिँ आफ्नो सुरक्षालाई असर पर्छ भन्ने लाग्छ र अरू कसैलाई भन्नुभएको छैन भने मेरो नम्बरमा 98523633 नम्बरमा फोन गरिदिनु भयो र अरू कसैलाई जानकारी नगरिकन भने म तपाईँको अरू फर्दर डिटेल केही पनि खोज्दिनँ। बाँकीको सम्बन्धी अनुसन्धान गर्यो कि गरेमा एक्सन लियो कि लिएन भन्ने कुरा चाहिँ हजुरले छुट्टैको रूपमा चेक गरिदिनुहोस् र यदि मलाई मात्रै दिएको सूचना छ अन्त छैन भने म 100% सेक्रेसीको गोपनीयताको 100% गोपनीयता कायम राख्ने हिसाबले म प्रतिबद्ध छु, त्यो विश्वास दिलाउन चाहन्छु। हजुरहरूले त्यो हिसाबले मलाई टेस्ट पनि गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यस हिसाबको नम्बर मैले प्रश्नको सुरुवातमा मैले कार्यक्रमको सुरुवातमा भनेको थिएँ, उहाँ सहज रूपमा तपाईँसँग सम्पर्कमा आउन सक्नुहुन्छ। तपाईँले नवीन गुरुङ पत्रकार भएर गयो यसले ल्याइहाल्छ भन्ने वा वडा अध्यक्षजी हुनुहुन्छ यहाँ वा अन्य नेताहरू हुनुहुन्छ होइन, सम्पूर्णको आवाज सुन्नुहुन्छ, सुनेन भने हामीलाई पनि भन्नुहोस्, हामी पनि सक्ने सहयोग गर्नेछौँ। उहाँले नम्बर भनिसक्नु भएको छ, यो नम्बरलाई हामी रिपिट गर्छौँ नभए यहाँ हाम्रा सहसाथीहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँ लिन सक्नुहुन्छ। उहाँले भन्नुभयो कुनै पनि कुराहरू छ भने सहज लाग्छ अरूलाई अन्य प्रहरीहरूलाई सुनाउनुहोस्, होइन यस विषय आफैलाई भन्छु भन्ने लाग्यो भने तपाईँले स्पष्टसँग, किनभने हामीले तपाईँलाई केही फरक ढङ्गले हेरिरहेका छौँ, केही आशाहरू तपाईँसँग पलाइरहेको छ। मलाई यति मात्र भनिदिनुहोस्, सुषमा गुरुङको प्रकरण यो जुन अहिले आइदर सी इज अलाइभ अर डेथ थाहा छैन हामीलाई, कहाँसम्म जानुहुन्छ तपाईँ रङजेल कतिसम्म गर्नुहुन्छ मलाई स्पष्ट भनिदिनुहोस् त। यो भनेको हामीले अनुसन्धानको प्रक्रियालाई थप अगाडि बढाउने हो, तीव्र पार्नुहुन्छ कि त्यो अनुसन्धान त गरिरहनु होला, फेरि तपाईँ यहाँबाट जानुहुन्छ अर्को डिएसपी साथ आउनुहुन्छ, यही प्रश्न गर्नु त म सक्दिनँ। कतिपय अवस्थामा भनौँ न हामीले भनेको एभिडेन्स खोज्ने हो, जति जति लामो समय लाग्छ भएको हुन्छ त्यति त्यति एभिडेन्स भेट्नलाई अलिक जटिल भन्दै गएको हुन्छ। मैले भने कतिपय सानो सानो क्लुजहरू पनि त्यसले दिइराखेको हुन्छ, हामी त्यो खोज्ने प्रयत्न अहिले पनि गरिराखेका छौँ। मैले त्यही भएर हजुरहरूसँग पनि निवेदन गरिरहेको छु, त्यस्ता सामान्य कुरा लाग्दा त्यस्तो छ भने पनि हुन्छ नि, यो फलानासँग चाहिँ कन्ट्याक्ट हुनसक्छ अथवा योसँग रिलेटेड भएर गएको हुनसक्छ, कतिपय सङ्केत मात्रै हुन्छ, हजुरले त्यो भेरिफाई गर्न सक्नुहुन्न, तर हामी चाहिँ फेरि भेरिफाई पनि गर्न सक्छौँ। त्यो हिसाबले पनि सहयोग गर्नुको लागि पनि म हार्दिक निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, र सँगसँगै हामीले पनि अनुसन्धानमा ठाउँ भएसम्म, किनभने अनुसन्धान भनेको चेनमा जान्छ, अनुसन्धान कति चेन छ, कतिपय अवस्थामा कस्तो हुन्छ भने एकदमै प्रोफेसनल क्रिमिनलहरू छ भने त्यो चेन टुटाउने प्रयत्न उनीहरूले गरिरहेको हुन्छ, अनि त्यो चेनको छायामा परेर त्यो भनौँ टुटाएर चाहिँ आफूलाई चाहिँ अर्कै रूपमा प्रस्तुत गरेर उनीहरूले कामहरू गरिराखेको हुन्छ। हाम्रो उद्देश्य भनेको चाहिँ त्यो चेनलाई जोड्ने हुन्छ, त्यसको लागि चाहिँ सानो सानो क्लुजहरू पनि इम्पोर्टेन्ट हुन्छ। प्रहरीको साइडबाट गर्नुपर्ने खोज्नुपर्ने कुरामा म लागि परिराखेको छु,
मेरो टिमलाई भनौँ न परिचालन गरिराखेको छु। त्यसले गर्दा हजुरहरूले पनि त्यस्तो किसिमको कुनै पनि क्युजहरू छ भने गोप्य रूपमा हजुरहरू पुलिस अफिसमा पनि आउनु पर्दैन, त्यो उसमा भएर गोप्य हिसाबले भेट्ने हिसाबले गरिदिनु भयो भने म छुट्टै ठाउँमा भेट्ने गरी हजुर अघिमा पनि आइपुग्न सक्छु, अथवा मेरो प्रहरी कर्मचारीहरू फलाना आउँछ भन्ने हिसाबले पठाइदिन पनि सक्छु। महिला हुनुहुन्छ भने महिला प्रहरी कर्मचारीलाई विश्वासिलो महिला प्रहरी कर्मचारीलाई पनि पठाएर त्यो किसिमको चुजहरू लिन सक्छु, त्यसमा पनि यहाँहरूले सहयोग गरिदिनुहुन्छ। अनि सँगसँगै मैले अघि नम्बरको युज गर्ने क्रममा केही मिसयुजहरू पनि भएको छ, त्यो चाहिँ त्यो पनि म स्पष्ट गर्न चाहन्छु। किनभने सामान्य कुरा छ हजुरलाई सेक्युरिटीको हिसाबले केही समस्या छैन, अनि त्यो पछाडि गोपनीयता राख्न आवश्यक छैन अथवा अन्य ठाउँमा छ भने हजुरले सिस्टममा गइदिनुहोस्। जस्तै हाम्रो सिस्टममा 025582100 नम्बर छ, अरू विभिन्न नम्बरहरू हजुरको घर दैलोमा टाँसेको छ, नर्मल अवस्थामा त्यता गइदिनुहोस्। विशेष अवस्थामा काम भएर परेको सेवा प्रहरीकै विरुद्ध गुनासोहरू छ, विशेष अवस्था छ, लाइफकै भिक छ, अनसेक्युरिटीको कुरा छ, गोपनीयतामा शङ्का छ भने मेरो नम्बरलाई प्रयोग गरिदिनुहोस्। यदि हजुरले सामान्य कुरालाई चाहिँ फेरि मिसयुज गरेर खालि मलाई फोन गरिदिनु भयो भने अरू धेरै त्यो पीडामा परेको त्यो समस्यामा परेको व्यक्तिहरूले रेस्पोन्स नपाउनु सक्नुहुन्छ। त्यही भएर त्यो नम्बर युज गर्दाखेरि सही हिसाबले प्रयोग गरिदिनु हुनको लागि पनि विशेष गरेर अप्ठ्यारो सिचुएसनमा गोपनीयता कायम गर्नुपर्ने रिक्स हुने सिचुएसनमा चाहिँ जुनसुकै बेला नर्मली म 12-1 बजेसम्म त म सुतेकै हुन्न, कहिलेकाहीँ 3-4 बजेसम्म रहेको हुन्छु। अब त्योभन्दा पछाडि पनि सुरक्षाको हिसाबले संवेदनशील छ, गोपनीयता कायम राख्नुपर्नेछ, अरूलाई भन्न नसकिने अवस्था लाग्छ, इमिडिएट थ्रेट छ भने हजुरहरूले 582100 फोन गरेर इमर्जेन्सी छ यो उसमा मलाई जसरी पनि कल गराउनु पर्यो भनेर पनि यहाँहरूले मलाई कल गराउन पनि लगाउन सक्नुहुन्छ। त्यो चाहिँ एकदमै इमर्जेन्सीको सिचुएसनमा सुरक्षा थ्रेटको सिचुएसनमा त्यो हिसाबले चाहिँ यो नम्बरहरूलाई प्रयोग गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। समय अत्यन्तै कम छ, यसमै साथ अत्यन्तै छोटो जवाब दिनुहोला। मसँग दुबईबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ, बिरेन राईले दुबईबाट प्रश्न गर्नुभएको छ, वित्तीय ठगीको विषयमा के हुन्छ, उहाँले चिन्ता व्यक्त गर्नुभएको छ दुबईबाट। बिरेन र दुबई राई एकैछिन यहाँलाई रोके, मैले यस विषयमा बोल्नका लागि यहाँका सङ्घ संस्थाका र उद्योग वाणिज्य सङ्घद्वारा शाखाका अध्यक्षज्यूलाई पनि मैले पत्र दिएका थिएँ, म आफै पनि अर्को पत्र पनि लिएर गएको थिएँ, उहाँको उपस्थिति रहेन। यहाँलाई जानकारी गराउँ, मैले सुमन केशवराज सुमन गिरी उद्योग वाणिज्य सङ्घद्वारा शाखाका अध्यक्षलाई पनि बोलाएको थिएँ, सुनचाँदी पसलका व्यवसायीहरूलाई पनि मैले पत्र काटेको थिएँ, तर उहाँको उपस्थिति देखिएन। म डिएसपी सारसँग वीरेन्द्र दुबे राई दुबईबाट सोध्नुहुन्छ, वित्तीय ठगीको विषयमा के हुन्छ, उहाँको चिन्ता छ। वित्तीय ठगी उहाँले अब क्वेसन चाहिँ अलिकति स्पष्ट गर्नु भएन, कुन वित्तीय ठगी हो यो, वित्तीय अपराधहरू साथै फाइनेन्सियल क्राइमको विषय धेरै हुन्छ, पैसासँग जोडिएका अहिले धेरै अपराधहरू पैसासँग जोडिएको हुन्छ कुनै न कुनै रूपले, र त्यो कुन अपराध हो त्यसमा भर पर्छ। अब कुनै ठगी होला, अब कुनै जग्गाका कारोबारका कुराहरू होला, कुनै लेनदेनका कुराहरू होला, कुनै ब्याङ्किङ कारोबारका कुराहरू होला, कुनै चाहिँ अहिले यहाँ धेरै समस्या परेको विशेष भर्न के अनुसन्धानको प्रक्रियामा गइसकेको भनौँ न, गैर वित्तीय कारोबार अनुमति नलिकन ब्याङ्किङ कारोबार गरेको विषयहरू होला, त्यो वित्तीय अपराध हुनु साथै यसको दायरा धेरै फरक छ। त्यो भएर उहाँले कुन विषयमा चाहिँ भन्नुभएको त्यसको त्यस्तो कुनै खालके कसैहरू तपाईँसँग आएको छ, एकजनालाई त थुनिरहनु भएको छ, दुई तिनजना भयो सायद सुनचाँदी। सुनचाँदी यो चाहिँ गैर वित्तीय कारोबार अन्तर्गत हामीले भनौँ न यहाँको त्यो सिंहदेवी ज्वेलर्ससँग रिलेटेड मुद्दा पनि अगाडि बढाएको छ, हुन त त्यसमा चाहिँ अरू धेरै व्यक्तिहरू ठगिने भएको भन्ने कुरा आएको छ, तर त्यसमा चाहिँ हालसम्म 209 जनाले चाहिँ निवेदन दिएर त्यो केसलाई अनुसन्धानको प्रक्रिया अगाडि बढाएर त्यो अदालत समक्ष सम्मानित अदालत समक्ष पनि पेश भइसकेको छ, त्यो थप अदालती
कारबाहीको प्रक्रियामै छ त त्यो मध्ये एकजना जुन कामदार हुनुहुन्थ्यो उहाँ चाहिँ केही धरोटीमा छुट्नु भएको छ भने अरू अन्य व्यक्तिहरू पक्षमा ढुङ्गामा जानुभएको अवस्था छ अहिले र यो चाहिँ त्यहाँ चाहिँ दुईवटा कुरा छ एउटा चाहिँ गहिरो वित्तीय कारोबार मैले अघि नै भनिसकेँ त्यो भनेको चाहिँ अनुमति नलिकन कारोबार गरेको त्यो विषय छुट्टै विषय अर्को चाहिँ व्यक्ति ठगी गरेको विषय दुईवटा विषय छ अब अनुमति नलिकन कारोबार गरेको प्रमाण भेट्यो भने हामी सिधै पनि कारवाही गर्न सक्छौँ जस्तै योभन्दा अगाडि पनि इटन एरियामा पनि भनौँ न यो हाम्रो केन्द्रीय अनुसन्धान ब्युरो आएर अनुसन्धान धेरै केसहरूको अनुसन्धान गरेको छ र पीडितले उजुरी दिएको छैन गहिरो वित्तीय कारोबार गरेको उसमा संस्थागत हिसाबले मात्रै अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएको छ भने यसमा चाहिँ यो केसमा जुन हामीले चर्चा गऱ्यौँ सिम्बदेवी ज्वेलर्सको केस यसमा चाहिँ 209 पीडितहरूले समेत चाहिँ उजुरी दिएको आधारमा चाहिँ त्यो ठगीमा पनि संशय चाहिँ गहिरो वित्तीय अनुमति नलिकन कारोबार गरेको हिसाबले पनि त्यो केस पनि सञ्चालन गरेर हामीले अनुसन्धान गरेर चाहिँ मिसिल बुझाइसकेको अवस्था छ अदालतले सुनवाईको क्रममा रहेको अवस्था छ त्यस्तै गरेर अहिले के अन्य कुराहरू पनि अन्य सुचारित पसलहरूमा पनि त्यो कुरा आएको छ हामीले पनि त्यो प्रमाणहरू खोजिरहेको छौँ चाहे गहिरो वित्तीय कारोबारको होस् अथवा व्यक्ति ठगीको मैले अघि नै यहाँहरू समक्ष निवेदन गरिसकेँ अनुरोध गरिसकेँ व्यक्ति आफू ठगिएको भन्ने विषय हजुरले त्यो प्रमाण सहित हामीलाई उपलब्ध गराइदिनु भयो भने हामी अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउँछौँ त्यस्तै गरेर व्यक्ति होइन उसले गरेको होइन वित्तीय कारोबार जस्तै पासबुकहरू लगायतका विभिन्न डकुमेन्टहरू मात्रै हामीलाई उपलब्ध गराइदिनु भयो भने हजुरहरूको नगरीकन पनि यो होइन वित्तीय कारोबारमा समेत हामी चाहिँ केसलाई अगाडि बढाउन सक्छौँ र हामीले गर्ने भनेको चाहिँ प्रमाणहरू सङ्कलन गरेर अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएर कानुनी कारवाहीको प्रक्रियालाई अगाडि बढाउने नै हो यसपछि हिजो भर्खरै उहाँले पत्रकार सम्मेलन गर्नुभएको थियो सम्भवतः पहिलोपटक इलाका प्रहरी कार्यालयमा धेरै सामानहरू चोरीका सामानहरू फेला पर्यो तर त्यो सामानको धनी मेरो हो भनेर उजुरी दिने मान्छे नै आएन भन्दै हुनुहुन्थ्यो त्यस्तै केस देखिएको छ वित्तीय ठगी र अपराधमा यहाँ एउटा सिंहदेवीका केही मानिसहरू पक्राउ परे तर अन्य पनि बजारु हल्लाहरू चलिरहेको छ कतिपय आफन्त हुन् वा आफ्नो मान्छे भनेर भन्न डराइरहेको अवस्था वा नभनेको अवस्था छ भने कतिपयहरू सम्बन्ध बिग्रिने डरले तर यो कुरा यसरी नै लुकाइरह्यौँ भने आज 10 भोलि 20 हुँदै हुँदै कुनै तर ठगिने डर हुन्छ यसप्रति चाहिँ हामी आफै पनि सचेत रहन जरुरी छ म डिएसपी साहबलाई प्रश्न गर्न चाहन्छु यदि उजुरी नदिएको खण्डमा किनभने नदिएपछि त तपाईँले गर्न केही सक्नुहुन्न तर ठगिने क्रम चाहिँ बढी नै रहन्छ मैले अहिले भर्खरै भने पुरै तर ठगिएर लास्टमा सोल्युसन के होला संक्षिप्तमा उहाँको चेतनाको लागि पनि भनिदिन्छु पहिलो कुरा भनेको मैले अघि नै भनिसकेँ अब हामीले के ठिक के बेठिक भन्ने छुट्याउनु पर्छ जस्तै हामी भन्छौँ मानिस सर्वोत्कृष्ट प्राणी हो किन किन भन्दा हामीसँग विवेकी बनाउँछ विवेकी बना भनेको के हो ठिक र बेठिक छुट्याउने शक्ति के ठिक के बेठिक ठिक र बेठिक छुट्याउने धेरै कुरा हामीले सोच्नु पर्दैन पहिलो आधार भनेको कानुन हो अब हामीले कानुन बुझ्नै पर्छ पढ्नै पर्छ बुझ्नै पर्छ यदि बुझेको छैन भने पनि विश्वासिलो कानुनी सल्लाहकारको प्रयोग गर्नुपर्छ अनि हामी कानुनी हिसाबले के ठिक के